Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. Let's store गर्ने knowledge. सेल डिभिजन है आज सुरु गर्छु. सेल डिभिजन भन्नाले तिमीहरु के बुझ्छौ? सेल चाहिँ किन डिभाइड हुनु पर्यो भन्न त? A cell need to divide. सेल डिभाइड हुनुको मोटो के हुन सक्छ भन त? भन न. थाहा छ कसैलाई सेल किन डिभाइड हुनु पर्यो? थाहा छ कि छैन भन्देऊ न यार. के बोल न, बोल्नु पर्यो नि. रङ भयो नि के हो? तिमीहरु जन्मैदेखि सिकेर आएको, म जन्मैदेखि सिकेर आएको कि पढेर सिकेको? बोल्नु पर्यो. रङ भयो नि केही छैन. सिक्ने टाइम हो यो. एउटा सेल किन डिभाइड हुन्छ? साउन्ड आएको छैन क्या हो? सुरु भयो सर. साउन्ड आएको छैन? आयो. म त बाहिर गथे के क्लास 7 को छु. ल, एउटा सेल किन डिभाइड हुन्छ? Why a cell need to be divide? Why a cell need to divide? सेल किन एउटा डिभाइड हुनु पर्यो? बोल्दैन यार. सेल्सहरु मर्छ कि मर्दैन हाम्रो बडीमा? मर्छ. नर्मली सेल्सहरुको लाइफ स्पेन हुन्छ नि, हैन? लाइफ स्पेन छ भने जस्तै आरबीसी को भयो, हैन? आरबीसी को कति हुन्छ लाइफ स्पेन? 120 days. 120 days. भेरी गुड. त्यस्तै डब्ल्युबीसी 4 to 10 week हो. 10 days. 10 days. 10 to 14 days है? 10 to 14 days. ठीक छ? अनि प्लेटलेट्स को 1 week. प्लेटलेट्स को 7 days है? 4 to 7 days भनिन्छ है? 4 to 7 days. ठीक छ? Yes sir. ओके. त्यस्तै अरु सेलको कुनै लाइफ स्पेन पढ्या छौ? माइटोकन्ड्रियाको लाइफ स्पेन कति हुन्छ रे? 5 to 10. ओके, 5 to 10. स्मार्ट भएछ है क्लास पढेर. अरु? ल, यो सेल्स त मर्यो हैन? अब सेल्स मर्यो हैन? सेल्स मरिसकेपछि के हुन्छ रे? अब यसको रिप्लेसमा त सेल रिप्लेस हुनु पर्यो हैन? अनि रिप्लेस कसरी हुन्छ? सेल डिभाइड भएर हुन्छ रिप्लेस है? यो डेड सेल हैन, जस्तै हामीहरुको बडीमा पर डे हैन ट्रिलियन्स अफ सेल मर्छ है? ट्रिलियन्स अफ सेल्स. मिलियन्स एन्ड ट्रिलियन्स अफ सेल मर्छ एन्ड मिलियन्स अफ ट्रिलियन्स अफ सेल्सहरु बन्छ है? फर्मेसन पनि हुन्छ सेल्सको. ठीक छ? सेल्स त बन्यो, तर सेल्स कहाँबाट बन्छ रे? प्री एक्जिस्टिङ सेलबाट है? सबभन्दा छिगे हैन? उम्नी सेलुला हैन? All the cells are originated from pre-existing cells, हैन? सबै pre-existing cells बाट बन्छ. ठीक छ? ल, यो बेसिक थियो. अनि सेलुलर साइटोप्लाज्म र न्यूक्लियसको बल्क जुन छ नि, साइटोप्लाज्म र न्यूक्लियसको बल्क मेन्टेन गर्नको लागि पनि सेल डिभाइड हुन्छ है? मतलब साइटोप्लाज्म बढेर नजाओस्, न्यूक्लियस पनि बढेर नजाओस्. नर्मल रेटियो साइटोप्लाज्म र न्यूक्लियसको रेटियो कति हुन्छ रे? भनिया थिए मैले. कतै भनिया छु. के गरेसियो? साइटोप्लाज्म र न्यूक्लियसको रेटियो भन्नु थियो? भनिया थिएन? भन्नु भएन हजुरले? भनिया थिए कतै कुनै लेक्चरमा भनिया छु. ल, ठीक छ. भनिया छैन भने ठीक छ, छोड दो. ल, सेल डिभिजन है? कति हुन्छ र सर? सेल डिभिजन और सेल साइकल भन्छु है, पछि आउँछ भने भन्छु. सेल साइकल. ल, सेल डिभिजनको मिनिङ के हुन्छ और सेल साइकलको मिनिङ के हुन्छ? व्हाट इज सेल साइकल एन्ड सेल डिभिजन?
के डिफरेन्स छ मैले दुईटा वर्ड लेखेँ नि सेल डिभिजन एन्ड सेल साइकल यसको दुईटाको मिनिङ के हुन्छ भन त जस्तै के हुन्छ भन्दाखेरि जब सेल डिभाइड हुन अगाडि के गर्छ सेलले आफूलाई प्रिपेयर गर्छ हैन प्रिपेयर कसरी गर्छ भन्दाखेरि प्रिपेयर कसरी गर्छ हैन सबै जति निडेड हैन निडेड हैन न्युट्रिसन एक्युमुलेट गर्छ आफूमा के गर्छ रे निडेड न्युट्रिसन एक्युमुलेट गर्छ सेलले एउटा आफूमा मतलब प्रिपेयर गर्छ है सेललाई के गर्यो रे प्रिपेयर गर्यो आफूलाई ठीक छ प्रिपेयर गर्यो अनि प्लस प्रिपेयर गरिसकेपछि के हुन्छ रे डिभाइड हुन्छ हैन मतलब टुक्रिन्छ डिभाइड भयो यो दुईटा प्रोसेस भन्यो भने दैट इज नोन एज सेल साइकल है यो दुईटै प्रोसेसलाई चाहिँ के भनिन्छ रे सेल साइकल भनिन्छ ठीक छ सेल साइकल तर सेल डिभिजनको मिनिङ के हुन्छ भन्दाखेरि सेल डिभिजनको मतलब के हुन्छ भन्दाखेरि एउटा प्यारेन्ट सेलबाट हैन द प्रोसेस अफ फर्मिङ डटर सेल्स फ्रम प्यारेन्ट सेल है मतलब सिम्पली यो डिभिजनलाई चाहिँ यो डिभाइड प्रोसेस हुनेलाई चाहिँ मात्र के भन्यो रे सेल डिभिजन भनिन्छ ठीक छ सेल डिभिजन र सेल साइकलमा डिफरेन्स भयो के डिफरेन्स भयो बोल न साउन्ड आछ छैन अच्छा भयो अनि बुझ्यो कि बुझेन बुझ्यो नि है ल द प्रोसेस अफ फर्मेसन अफ के रे डटर सेल है डटर सेल्स फ्रम प्यारेन्ट सेल है प्यारेन्ट सेलबाट भन्ने प्यारेन्ट सेल इज कल्ड के रे सेल डिभिजन है सेल डिभिजन भनिन्छ यसलाई ठीक छ ल अब त्यस्तै अब सेल त डिभाइड हुने हो ठीक छ तर कति बेला डिभाइड हुन्छ सेल यो पनि कुरा आउनु पर्यो हैन सेल डिभाइड त हुने हो तर कति बेला डिभाइड हुने हो कति बेला डिभाइड हुन्छ रे सेल न्युक्लियर साइटोप्लाज्म त्यसो बढी भयो भने हैन त्यो के दिए न्युक्लियर साइटोप्लाज्मिक रेसियो के हुन्छ रे बढी हुन्छ कि कम हुन्छ कम हुन्छ सरफेस एरिया बढी हुन्छ अनि सरफेस एरिया बढी हुन्छ के भन्नु भन्ने आएन के जुन सेल डिभाइड हुन जान्छ नि हैन जुन सेल डिभाइड हुन जान्छ द सेल गोइङ टु डिभाइड हैन त्यसमा चाहिँ के हुन्छ न्युक्लियोसाइटोप्लाज्मिक रेशियो तिमीहरु बुझ्छौ के हो त्यसको मिनिङ व्हाट इज न्युक्लियोसाइटोप्लाज्मिक रेशियो थाहा छ भन्दिनु न सर न्युक्लियोसाइटोप्लाज्मिक रेशियो भन्दा नि एउटा सेलमा सिम्पली यु क्यान से हैन न्युक्लियोसाइटोप्लाज्मिक रेशियो भनेको मतलब इट इज द रेशियो टु न्युक्लियस हैन भोल्युम अफ न्युक्लियस इट इज भोल्युम एउटा सेलमा कति भोल्युमको न्युक्लियस प्रेजेन्ट छ र कति भोल्युमको साइटोप्लाज्म प्रेजेन्ट छ दैट इज न्युक्लियोसाइटोप्लाज्म पहिला न्युक्लियस आछ हेर न न्युक्लियोसाइटोप्लाज्मिक रेशियो मतलब न्युक्लियस 2 देखिको साइटोप्लाज्मसँग कम्पेयर गर्ने कतिको रेटियोमा प्रेजेन्ट छ भनेर जस्तै भोल्युम अफ न्युक्लियस सपोज यो छ भने अब भोल्युम अफ साइटोप्लाज्म हुनु पर्यो अब यो साइटोप्लाज्मलाई म झन् एक्सप्लेन गर्न सक्छु भोल्युम अफ न्युक्लियस मलाई थाहा छ भने भोल्युम अफ सेल माइनस भोल्युम अफ न्युक्लियस गर्यो भने के भइहाल्छ भोल्युम अफ साइटोप्लाज्म भइहाल्छ हो कि हैन यो दिस अल्सो गिव्स द भोल्युम अफ साइटोप्लाज्म हो कि हैन हो यही रेशियोलाई चाहिँ न्युक्लियोसाइटोप्लाज्मिक रेशियो भनिन्छ अब तिमी नर्मलको कुरा गरिराथ्यौ भने त कति होला रे
normal? Anyone know about it? न्यूक्लियोसाइटोप्लाज्मिक रेशियो कति हुन्छ रे? थाहा छैन? वन इज टू 3 or 4 1 is to 3 or 4 हुन्छ है। के हुन्छ यो न्यूक्लियस हुन्छ कि के हुन्छ भन त? अगाडिको न्यूक्लियस पछाडिको साइटोप्लाज्म। अगाडिको न्यूक्लियस पछाडिको साइटोप्लाज्म हैन? ल त मेलिग्नेन्सीहरुमा के हुन्छ भन्दाखेरि नि मेलिग्नेन्सीमा के हुन्छ रे? मेलिग्नेन्सीमा के हुन्छ? यो न्यूक्लियोसाइटोप्लाज्मिक रेशियो 1:3 or 4 हुन्छ। मतलब एउटा जति भोल्युमको न्यूक्लियस हुन्छ नि, एउटा भोल्युम अफ न्यूक्लियस, सपोज भोल्युम अफ न्यूक्लियस Vn छ भने और न्यूक्लियोसाइटोप्लाज्मिक रेशियो 1/3 छ भने और 1/4 छ भने यसको मतलब के हो? इफ दिस इज द भोल्युम अफ न्यूक्लियस, देन दिस मस्ट बी द भोल्युम अफ साइटोप्लाज्म। यसको मतलब के भयो? सपोज भी भोल्युमको न्यूक्लियस छ भने यसको मतलब साइटोप्लाज्म कति हुनु? भोल्युम अफ साइटोप्लाज्म कति हुनु पर्यो रे? थ्राइस द भोल्युम अफ न्यूक्लियस है, थ्राइस द भोल्युम अफ न्यूक्लियस। मतलब बुझ्यो? मतलब नर्मल सेलमा न्यूक्लियोसाइटोप्लाज्मिक रेशियो 1:3 or 4 हुन्छ। ठीक छ? मतलब न्यूक्लियसको जति भोल्युम हुन्छ त्यसको थ्राइस साइटोप्लाज्म हुन्छ और 4th द साइटोप्लाज्म हुन्छ। बुझ्यो? बुझ्यो कि बुझेन? बुझ्यो। ल भेरी गुड, ट्यालेन्ट रहेछौ तिमीहरु। यही सेलमा जस्तै क्यान्सर सेलमा के हुन्छ भन्दाखेरि क्यान्सर सेलमा पनि दुईटा हुन्छ क्यान्सर, मेलिग्नेन्ट र बिनाइन हुन्छ हैन? तर मेलिग्नेन्टमा के भन्छ भन्दाखेरि त्यो चाहिँ जायन्ट सेल बनेर जान्छ। जायन्ट सेलको मतलब मैले भने थियो अघि नै हैन, न्यूक्लियस इन्क्रिज भएर जान्छ है, न्यूक्लियसको साइज इन्क्रिज भएर जान्छ। अनि त्यहाँ मेलिग्नेन्सीमा हैन, मेलिग्नेन्सी क्यान्सरमा न्यूक्लियोसाइटोप्लाज्मिक रेशियो 1:1 भएर जान्छ। यसको मतलब हेर त, न्यूक्लियसको साइज बढेर जान्छ हैन? एकदम सेल्सको मेजोरिटी अफ पर्सन न्यूक्लियसको हाइपर एक्टिभिटी हुन्छ है, एबनर्मल प्रोटिन सिन्थेसिस, एबनर्मल एक्टिभिटी भएर जान्छ के, त्यही भएर मेलिग्नेन्सी भनिन्छ त्यसलाई है। क्लियर गर्छ है? ल ठीक छ। ल अब सपोज N/C को रेशियो बढ्यो, NC रेशियो बढ्यो, NC को रेशियो बढ्यो भने यसको के सिग्निफाइज गर्छ भन्दाखेरि सपोज NC रेशियो बढ्यो हैन, न्यूक्लियोसाइटोप्लाज्मिक रेशियो बढ्यो, देन यसको मतलब के हुन्छ रे? सपोज यो इन्क्रिज भयो हैन, जस्तै मेलिग्नेन्सीमा भयो नि 1:1 को भयो, त्यस्तै सपोज यहाँ पनि न्यूक्लियोसाइटोप्लाज्मिक रेशियो बढ्यो। यसको बढ्नुको सिग्निफिकेसन के दिन्छ भन्दाखेरि सेलको एक्टिभिटी बढ्यो, मतलब सेल डिभिजन हुन सक्छ है, सेल डिभिजन हुन सक्छ। यो इन्क्रिज हुनुको मतलब के हो रे? द एक्टिभिटी अफ सेल इन्क्रिज्ड है, इन्क्रिज्ड। ठीक छ? इन्क्रिज्ड के को लागि? फर डिभिजन है, डिभिजनको लागि इन्क्रिज हुन सक्छ। ठीक छ? अब त्यस्तै अब एउटा यो त न्यूक्लियोसाइटोप्लाज्मिक रेशियोको कुरा भयो। अब त्यस्तै सर्फेस एरियाको कुरा आउँछ है, सर्फेस एरियाको। तर सर्फेस एरिया कसरी सेलमा मेजर हुन्छ रे? सेलको साइज पत्ता लगाउनको लागि सानो छ कि ठुलो छ भनेर सर्फेस एरिया पर युनिट भोल्युम है, सर्फेस एरिया सेल्समा जहिले पनि याद राख हैन, सेल्सको चाहिँ साइजको कुरा गर्दाखेरि सर्फेस एरिया पर युनिट भोल्युमको कुरा हुन्छ है, पर युनिट भोल्युमको कुरा हुन्छ। त सर्फेस एरिया पर युनिट भोल्युम, सर्फेस एरिया पर युनिट भोल्युम
डिक्रिज हुनु पर्यो है, डिक्रिज हुन्छ अनि त्यति बेला के हुन्छ रे सेल्सहरु डिभाइड हुन्छ। ठीक छ, के हुन्छ रे सेल्सहरु डिभाइड हुन्छ। ठीक छ ल, अब सरफेस अब डिक्रिज हुनुको मतलब के हो, साइज सानो हुनु हो हैन, मतलब स्मलर सेल्स आर के रे, स्मलर सेल्स आर मेटाबोलिकली मोर एक्टिभ है, मोर एक्टिभ भयो। किनभने हेर न, सेल डिभिजन हुनको लागि सेल साइकलमा जानु पर्यो हैन, निडेड न्युट्रिसन्सहरु एक्युमुलेट गर्छ। निडेड न्युट्रिसनहरु एक्युमुलेट गर्नको लागि एक्टिभिटी के हुनु पर्यो, फास्ट हुनु पर्यो हैन। त्यही भएर स्मलर सेल्स आर मेटाबोलिकली मोर एक्टिभ देन लार्जर सेल्स। ठीक छ, किन भन्दाखेरि न्युक्लियोसाइटोप्लाज्मिक रेशियो स्मलर सेल्समा बढी हुन्छ है, न्युक्लियोसाइटोप्लाज्मिक रेशियो हाई हुन्छ है स्मलर सेल्समा। युनिटको कुरा भइरहेछ, सर्फेस एरिया पर युनिट भोल्युमको कुरा भइरहेछ है, ख्याल गर। यो उल्टो लाग्छ तिमीहरुलाई, तर यो उल्टो बुझ्नु भन्दा पनि यो घोक है, घोक्नु सजिलो हुन्छ है। उल्टो लाग्छ है, यो कन्फ्युजिङ छ धेरै, ख्याल गर है। यहाँ स्मलर सेल्स आर किन हुन्छ रे, यो रिजन, यसको रिजन किन हुन्छ रे, बिकज अफ हाई न्युक्लियोसाइटोप्लाज्मिक रेशियो है, न्युक्लियोसाइटोप्लाज्मिक रेशियो यिनीहरुमा हाई हुन्छ स्मलर सेल्समा। ठीक छ, बुझ्यो यतिसम्म? बुझेको बुझेन? हेलो, साउन्ड आ छैन? ल, अब सेल डिभिजन किन हुन्छ भन्दाखेरि त्यसको रिजन, सेल डिभिजन किन हुन्छ अरे, एउटा त टु रिप्लेस डेड सेल है, डेड सेल्स इन बडी, टु रिप्लेस ओरिजिनल डेड सेल है, ओरिजिनल डेड सेल रिप्लेस गर्नको लागि टु रिप्लेस द ओरिजिनल डेड सेल है, डेड सेल पनि भन्न सक्छु, और एभ्रीडे डाइङ सेल्स है, टु रिप्लेस एभ्रीडे डाइङ सेल्स, सधैँ सेल्स मरिरहेछ नि बडीमा, त्यो एउटा रिप्लेस गर्नको लागि अरु के को लागि रे, ब्यालेन्स बिट्विन बल्क अफ साइटोप्लाज्मको बल्क र न्युक्लियसको बल्क मेन्टेन गर्नको लागि है। मेन्टेन्स द बल्क बिट्विन एउटा साइटोप्लाज्म एन्ड न्युक्लियसबाट है, न्युक्लियस र साइटोप्लाज्मको बल्क मेन्टेन गर्नको लागि सेल डिभिजन हुन्छ। ठीक छ? ओके, अब जस्तै मैले भने नि यहाँ सेल साइकलको कुरा, निडेड न्युट्रिसन एक्युमुलेट्स हैन, प्रिपेयर गर्छ अनि प्लस सेल डिभाइड हुन्छ भने, सपोज यो दुईटै सिक्वेन्सलाई हैन, मैले दुईटै सिक्वेन्सलाई हैन, सेल डिभिजन हुन अगाडि, सेल डिभाइड हुनको अगाडि हैन, सेल एउटा सपोज डिभिजनमा गयो भने अनि त्यहाँदेखि लिएर सेल डिभाइड हुनुसम्मको जति पनि इभेन्ट्स हुन्छ नि, दैट अल द इभेन्ट्स अकर्स बिट्विन द टु सेल डिभिजन है, दुईटा सेल नबन्नुजेलसम्म, टु सेल्स नबन्नुसम्म त्यो प्रोसेसलाई पनि के भनिन्छ रे, सेल साइकल हो। अब इभेन्ट्स के हुन्छ भन्दाखेरि, एउटा प्रिपेरेटरी फोर्स भयो, न्युट्रिसन बनाउँछ, न्युट्रिसनल बल्क आफूमा स्टोर गर्छ सेल्सले, अनि त्यसपछि सेल डिभाइड हुन्छ। ठीक छ, अब सेल साइकलको कुरा गर्छौ भने के आउँछ रे सेल साइकलको पार्ट, एउटा प्रिपेरेटरी फेज आयो हैन, प्रिपेरेटरी फेज अर सिम्पली नन डिभाइडिङ फेज है, नन डिभाइडिङ फेज आउँछ, नन डिभाइडिङ फेज, अनि अर्को आउँछ के रे, डिभाइडिङ फेज है। नन डिभाइडिङ फेजमा के हुन्छ, रे, सेल्स आफूलाई प्रिपेयर गर्छ, मेटाबोलाइट्सहरु के हुन्छ रे, स्टोर गर्छ हैन। अब यो फेजलाई चाहिँ अरु पनि नाम दिएको छ, इन्टरफेज पनि भनिन्छ है, इन्टरफेज। ठीक छ, इन्टरफेज। अब इन्टरफेजमा पनि सब फेजेसहरु छ है, जस्तै G1 फेज,
S फेज अनि S2 फेज G2 फेज है G2 फेज अनि डिभाइडिङ सेल्सलाई भनेको डिभाइडिङ सेल्सको मतलब के हुन्छ रे डिभाइडिङ फेजको मतलब हुन्छ M फेज है माइटोटिक फेज ठीक छ माइटोटिक फेज ठीक छ यति बुझ्यो Yes, sir. बुझ्यो अब सेल्स यहाँबाट सुरु हुन्छ है सेल्स पहिला नन डिभाइडिङ फेजबाट सुरु हुन्छ सेल साइकल कहाँबाट सुरु हुन्छ रे नन डिभाइडिङ फेजबाट किनभने सेल्सहरु सपोज सेल्स डिभाइड भइराछ भने हैन दुईटा न्यूक्लियस चाहियो हैन दुईटा डीएनए चाहियो हैन त यो सबै के हुन्छ डिभाइड हुनको लागि के गर्छ नन डिभाइडिङ पहिला सेल जान्छ मतलब आफुलाई प्रिपेयर गर्छ एकदम हैन चाहिने प्रोटिनहरु चाहिने एन्जाइम्सहरु हैन अब हेर न सेल डिभाइड हुनको लागि के चाहियो दुईटा न्यूक्लियस चाहियो दुईटा न्यूक्लियसमा त न्यूक्लियस हुनु डीएनए हुनु पर्यो डीएनए अब डीएनए दुईटा कसरी बन्छ रेप्लिकेसन भएर बन्छ रेप्लिकेसन हुनको लागि एन्जाइम चाहिन्छ कि चाहिँदैन एन्जाइम चाहिन्छ त एन्जाइम चाहियो त यो एन्जाइम कहाँबाट आउँछ सेल्सबाट बन्ने सेल्समै बन्ने भयो यो एन्जाइम्सहरु हैन एन्जाइम्स के हो रे प्रोटिन हो त्यही भएर आरएनए ले सबै यो प्रोटिनहरु सिन्थेसिस जति सेल्स डिभिजन हुनको लागि जति पनि मोलिक्युल्सहरु चाहिन्छ नि त्यो सबै के चाहियो रे के चाहियो पहिला सिन्थेसाइज हुनु पर्यो स्टोर हुनु पर्यो सेलले स्टोर गर्नु पर्यो त्यही नन डिभाइडिङ फेजमा हुन्छ है अब जस्तै अब सेल साइकलको अब सिक्वेन्सको कुरा गर्छौ भने एउटा सिक्वेन्स पनि क्वेशन सोध्या छ कुनै इयरमा सिक्वेन्सको कुरा गर्छौ भने अब यो साइकल हो हेर त साइकल भनिराछ मतलब जहाँबाट सुरु हुनु पर्यो त्यही आएर इन्ड हुनु पर्यो है यसको मतलब तिमी सुरु जहाँबाट गर जस्तै G1 फेजबाट सुरु गर G1 और S फेजबाट आउँछ फेरि के रे G2 फेजमा आयो फेरि M फेजमा आयो अनि फेरि G1 फेजमा आयो अब यो साइकल एउटा याद राख है अब यो साइकललाई तिमी जसरी पनि अरेन्ज गर एन्सर करेक्ट हुन्छ जस्तै G1 यस्तो सिक्वेन्स दियो अप्सनमा हैन G2 फेज अनि M फेज दिस इज also correct even S फेज G2 फेज M फेज or G1 फेज even this is also correct or G2 फेज M फेज or simply M फेज बाट फेरि आउँछ यहाँ सुरु देखि है G1 फेज अनि S फेज this is also correct or even M देखि सुरु गरे M फेज त्यसपछि G1 आउँछ है not G2 है फेरि यहाँबाट यताबाट रिभर्स नगर्नु है यो M फेजबाट रिभर्स नगर्नु है M फेजबाट यहाँ आउने हो फेरि यहाँ देखि यहाँ जाने हो अनि फेरि यहाँ देखि साइकलको मतलब एउटा कम्प्लिट सर्कल बनाऊ है त्यसमध्ये G1 फेज S फेज र G2 फेज यसमै स्टुडेन्टहरु धेरै कन्फ्युज हुन्छ है M फेजबाट G2 फेज गर्दिन्छ रिभर्स गर्दिन्छ है नो रिभर्स नगर्ने है यो चारवटै सिक्वेन्स करेक्ट छ है अब हेर अप्सनमा कुन कहीँबाट सुरु गर तर इन्डिङ त्यही ल्याएर गर है पहिला एउटा यो एउटा मेमोरीमा राख अनि यो मेमोरीबाट यहाँबाट सुरु गरे पनि यहाँबाट यहाँ जाने अनि फेरि यहाँ आउने यहाँबाट सुरु गरे नि भयो हैन फेरि यहाँबाट जाने यहाँ ल्याउने यहाँबाट आउने फेरि ठीक छ जस्तै यहाँबाट सुरु गर्यो भने यहाँबाट यता जाने अनि फेरि यही लिएर आउने घुमेर ठीक छ जस्तै फेरि यहाँबाट सुरु गर्न चाहन्छौ भने यु क्यान डु यहाँबाट सुरु गर्छौ भने यहाँबाट सुरु गर्ने फेरि घुमेर यही आउने है दैट इज साइकल है साइकलको मिनिङ यो बुझ्यो यो सेल साइकलको सिक्वेन्स यसरी दिन सक्छ बुझ्यो Yes, sir. यो ओके है यसमा कन्फ्युज नहुनु है M बाट सिधै स्टुडेन्टहरु G2 मा आउँछ रिभर्स नगर्ने हो M बाट पहिला G1 मा आउने हो अनि S अनि G2 फेरि M बाट यहाँ G2 S अनि G1 मा आउने हैन त्यो रिभर्स हो है त्यो रिभर्स भइराछ साइकलमा गइरा छैन अब सेल साइकल कसले पत्ता लाग्यो भन्दाखेरि जस्तै होवार्ड एन्ड पेल्कले गरेको थियो है पत्ता लाग्यो थियो है सेल साइकल ठीक छ किन छ सोध्नु पर्ने यहाँ छैन ल त्यसै एउटा अझै वर्ड आउँछ सेल साइकलमा तिमीहरु सुन्छौ जस्तै जेनेरेसन टाइम
अर यसलाई सेल साइकल टाइम पनि भनिन्छ। सेल साइकल टाइम यसको मिनिङ के हुन्छ भन्दाखेरि सेल साइकल टाइम इट इज द टोटल टाइम टेकन बाई अ प्यारेन्ट सेल टु डिभाइड इन्टु डटर सेल। मतलब टोटल टाइम टेकन टु फर्म अ डटर सेल है फ्रम प्यारेन्ट सेल। कहाँबाट रे? प्यारेन्ट सेलबाट। हो टोटल टाइम टेकन बाई प्यारेन्ट सेल। कसले टाइम लियो रे? प्यारेन्ट सेलले लियो। के बनाउनको लागि रे? डटर सेल। हो टु डिभाइड इन्टु डटर सेल्स। डटर सेल्स ठीक छ। के छ सोध्नु पर्ने? जेनरली हैन, जेनरली कुनै जस्तै इकोलाई ब्याक्टेरियाको लागि जेनरेसन टाइम इज 20 मिनट्स। धेरै जस्तो हैन सेल्स डिभाइड हुनको लागि 20 मिनट्स नै टाइम हुन्छ। तर लाइक माइकोप्लाज्मा भयो हैन, माइकोप्लाज्मा ट्युबरकुलोसिस यिनीहरू स्लो डिभाइडिङ सेल्स हो हैन, स्लो डिभाइडिङ सेल्स। दे टेक्स नियरली अबाउट 20 आवर्स टु डिभाइड है, नियरली ठीक छ। माइकोब्याक्टेरिया ट्युबरकुलोसिस ठीक छ। तर जेनरेसन टाइम मोस्ट अफ द सेल इज 20 मिनट ठीक छ। जेनरेसन टाइम इन मोस्ट अफ द सेल इज के 20 मिनट्स। बुझ्यो है? बुझ्यो भनेको? ल अब सेल साइकलमा सेल डिभाइड हुन सेल साइकलमा के इभेन्ट हुन्छ रे? पहिला त एउटा प्रिपेरेटरी फेज भयो हैन, प्रिपेरेटरी फेज भयो। एउटा के भयो रे? सेल साइकलमा के इभेन्ट्सहरु अकर हुन्छ? नन डिभाइडिङ र डिभाइडिङ। हो नन डिभाइडिङ र डिभाइडिङ। जस्तै अब नन डिभाइडिङमा पनि के हुन्छ? प्रिपेरेटरी फेज भयो हैन। जस्तै डीएनए आरएनए हरु प्रोटिन्सहरु सबै एग्रिगेट हुन्छ हैन। मतलब के हुन्छ रे? प्रोटिन सिन्थेसिस हैन। प्रोटिन सिन्थेसिस भन्नु भन्दा पनि पहिला रेप्लिकेसन भन। रेप्लिकेसन हुनु पर्यो, त्यस्तै ट्रान्सलेसन अनि प्रोटिन सिन्थेसिस। प्रोटिन सिन्थेसिस हैन, प्रोटिन सिन्थेसिस यो यति हुन्छ है। फर्स्ट नम्बरको इभेन्ट्सहरु यो पहिला इभेन्ट्सहरु हुनु पर्यो ठीक छ। प्रोटिन सिन्थेसिस, दिस प्रोटिन सिन्थेसिस क्यान बी आइदर हिस्टोनिक प्रोटिन अर नन हिस्टोनिक प्रोटिन। फेरि दुईटा छ है यसमा। हिस्टोन प्रोटिनले के गर्छ? डीएनए सँग बाइन्ड बनाएर डीएनए को एसिडिटी मेन्टेन गर्ने काम गर्छ, डीएनए लाई स्टेबल दिने काम गर्छ, वा क्रोमोजोम्स बनाउने काम गर्छ हैन। क्रोमोजोम क्रोमेटिड्सहरु कुरा भनेको थिए नि मैले क्रोमोजोम पढाउँदाखेरि त्यो गर्ने काम गर्छ। ल त्यस्तै जस्तै न्युक्लियर डिभिजन हुन्छ, त्यसपछि के हुन्छ रे? न्युक्लियस डिभाइड हुन्छ अनि न्युक्लियर डिभिजन भयो। न्युक्लियर डिभिजनलाई अरु पनि भन्न सक्छु, जस्तै क्यारियोकाइनेसिस है। क्यारियो जस्तै प्रोक्यारियोट, क्यारियो भन्ने वर्ड के हो रे? क्यारियो डिनोट्स द न्युक्लियस है, क्यारियो। त्यस्तै क्यारियोकाइनेसिस भनिन्छ, क्यारियोकाइनेसिस। अनि त्यस्तै साइटोप्लाज्म पनि डिभाइड हुन सक्छ, दैट इज साइटोप्लाज्मिक डिभिजन अर साइटोकाइनेसिस है ठीक छ। साइटोप्लाज्मिक डिभिजन यसलाई के भनिन्छ रे? साइटोकाइनेसिस है ठीक छ। यस सर। के है? दिस इज सी। ल अब जेनरेसन टाइम त भने द टाइम टेकन बाई द प्यारेन्ट सेल टु डिभाइड इन्टु द डटर सेल। अब डटर सेल त भने हैन, तर टाइम एउटा सेल साइकल कम्प्लिट हुनको लागि कतिवटा चाहियो रे? के चाहियो रे? कति टाइम चाहियो रे? नर्मली एउटा मेमेलियन सेल डिभाइड हुनको लागि हैन, ड्युरेसन अफ सेल साइकल कति हुनु पर्यो रे? ड्युरेसनको कुरा गर्छौ भने ड्युरेसन अफ सेल साइकल हैन। ह्युमनको कुरा गर्दाखेरि लाइक मेमेलियन सेल, सिम्पली अ मेमेलियन सेलको कुरा गर्छौ भने कति हुन सक्छ रे? मेमेलियन सेलको कुरा गर्छौ भने इट टेक्स 16 आवर्स है फर डिभिजन। बुझ्यो? एउटा सेल डिभाइड हुनको लागि इट टेक्स 16 आवर्स है, 16 आवर्स टाइम लिन्छ है सेल डिभाइड हुनको लागि। मेमेलियन सेल्स टेक्स 16 एप्रोक्स हैन, एप्रोक्स 16 आवर्स डिभाइड हुनको लागि।
कति आवर्सले कति आवर्स 16 आवर्स है 16 hours. 16 आवर्स अब यो 16 आवर्समा पनि 16 आवर्समा सेल साइकल हुनको लागि टाइम चाहिरहेछ यसको मतलब यसमा नन डिभाइडिङ पार्ट पनि छ र डिभाइडिङ पार्ट पनि छ हो कि होइन अब नन डिभाइडिङ यो सेल्सको कुरा गर्दाखेरि नन डिभाइडिङ पार्टमा के थियो रे G1 फेज त्यस्तै S फेज S त्यस्तै phase. G2 G2 फेज phase. त्यस्तै M फेज हैन दिस इज द डिभाइडिङ फेज हैन दिस इज नन डिभाइडिङ एन्ड दिस इज डिभाइडिङ ठीक छ अब G1 फेज इज द G1 फेज कति लिन्छ रे G1 फेज लिन्छ 10 to 11 आवर्स 10 to 11 दिस इज द म्याक्सिमम है अब यहाँबाट सुरु हुन्छ 10 to म्याक्सिमम हैन G1 फेजमा के हुन्छ ट्रान्सलेसन्सहरु प्रोटिनहरु सबै सिन्थेसाइज हुन्छ बुझ्यो ह प्रोटिन्सहरु सबै सिन्थेसाइज हुन्छ ठीक छ जति पनि नन हिस्टोन प्रोटिनहरु छ नि सबै यसमै सिन्थेसाइज हुन्छ अनि आरएनए सिन्थेसाइज हुन्छ है यो G1 फेजमा म भन्छु बिस्तारै सबको इन्डिभिजुअल स्टडी गर्नुपर्छ म भन्छु है म्याक्सिमम अब यहाँबाट सुरु हुँदै अब डिक्रिज इन अर्डरमा जान्छ है मतलब नम्बर अफ आवर्स डिक्रिज भएर जान्छ अब यस फेज कति लाग्छ रे दैट टेक्स नियरली अबाउट 7 to 9 आवर्स So यो चाहिँ mammalian सेलको लागि मात्र हो मेमेलियन सेल्सको लागि है एउटा टिपिकल मेमेलियन सेल्सको लागि ठीक छ त्यस्तै यो 4 आवर्स लिन्छ अनि यो 1 आवर्स 1 to 2 आवर्स अब यसको पुरै आवर्स क्याल्कुलेट गर्छौ भने यो 16 आवर्स नमिल्ला है त्यो नमिल्ला तर तिमीहरुको लेभलमा यही छ है अहिलेसम्म दिएको ठीक छ नथिङ टु वरी सिम्पली यु क्यान बुझ्नु पर्ने यहाँ कुरा के छ भन्दाखेरि द लंगेस्ट टाइम टेकन बाइ अ कुन फेजबाट लंगेस्ट टाइम टेकन भइराछ दिस इज द मैक्स है मैक्स यहाँ गरिराछ द लंगेस्ट टाइम टेकन कसले गरिराछ G1 फेजले अनि शॉर्टेस्ट के रे हामीले हो यति बुझ्नु पर्ने हो यति बुझ्नको लागि मात्र यो दिएको हो ठीक छ हो अब हेर न सेल साइकल भन्यो भने सेल साइकल मतलब डिवाइडिङ एन्ड नन डिवाइडिङ फेजमा ठीक छ डिवाइडिङ एन्ड नन डिवाइडिङ फेजमा अब डिवाइडिङ फेजमा सेल साइकल भन्यो डिवाइडिङ नन डिवाइडिङ फेजको दुईटैको कुरा हेर्ने हो मतलब सेल साइकल भन्यो भने म्याक्सिमम टाइम योबाट लियो सबभन्दा कम टाइम योबाट लियो तर मात्र मैले के भने रे मात्र मैले इन्टरफेजको कुरा गरे द लंगेस्ट टाइम टेकन टु इन द इन्टरफेजमा के आउँछ यो मात्र आउँछ नन डिवाइडिङ फेज मतलब इन्टरफेजको लंगेस्ट फेज के हो रे G1 फेज नै हो अनि शॉर्टेस्ट के हो रे G2 फेज कुरा बुझ्यो डिफरेन्स कहाँ आइराछ सर अरु सेलमा चाहिँ नि त्यो G1 G2 सबै गरेर चाहिँ त्यो 20 मिनेट लागेको त्यो इक्वलाइहरुमा गर्दाखेरि चाहिँ अनि यसमा चाहिँ 16 आवर्स इक्वलाइ भनेको ब्याक्टेरिया हो हजुर है ब्याक्टेरियामा नर्मली जेनरेसन टाइम कति हुन्छ रे 20 मिनेट्स हुन्छ ठीक छ यिनीहरु फास्ट डिवाइडिङ सेल्स हो है धेरै फास्ट डिवाइड हुन्छ ब्याक्टेरियाको सेल्स ब्याक्टेरियाले हेर न प्यारासाइटिकमा के हुन्छ द मोस्ट प्यारासाइटिकमा के हुन्छ रे प्यारासाइटिकमा सबभन्दा डेभलप सिस्टम कुन हुन्छ रिप्रोडक्टिभ सिस्टम हैन रिप्रोडक्टिभ सिस्टम हुन्छ अनि प्यारासाइटिकको मेन मोटो के हुन्छ प्यारासाइटिक अरूलाई डिजिज गर्ने अरूसँग खाना लिने आफूले मेहनत गर्दैन त्यो अनि तिनीहरुको सेल्स के हुन्छ डिवाइड हुन्छ फास्ट डिवाइड हुन्छ आफ्नो जेनेरेसनलाई कसैले मार्न चाहन्छ आफ्नो जेनेरेसनलाई जहिले पनि के हुन्छ मान्छेहरुले बढाउन चाहन्छ है मान्छे वा जुन पनि स्पेसिसले कुनै पनि एउटा स्पेसिसको एक्जिस्टेन्स छ भने दैट मीन्स सबभन्दा बेस्ट हैन सबभन्दा यो युनिभर्सको सबभन्दा बेस्ट काम एउटा स्पेसिसको के हो थाहा छ स्पेसिस कुनै पनि स्पेसिसको एक्जिस्टेन्स किन हुन्छ हैन टु कन्टिन्यू इट्स जेनेरेसन है टु कन्टिन्यू इट्स जेनेरेसन कन्टिन्यू भएन भने नि त्यो स्पेसिसको मतलबै हुँदैन बुझ्यो बायोलोजीमा भनिन्छ है कुनै पनि स्पेसिसको एक्जिस्टेन्स किन हुन्छ टु कन्टिन्यू इट्स जेनेरेसन दिस इज द मेन फ्याक्टर वी आर एक्जिस्टिङ है हामीहरु एक्जिस्ट हुनुको बायोलोजीमा यही फ्याक्टर दिएको छ है सबभन्दा बढी बुझ्यो
तिनीहरू फास्ट डिभाइड हुन्छ के जेनेरेसनलाई कन्टिन्यू राख्छ त्यस्तै हेर यहाँ अब इन्टरफेसको कुरा मात्र गर्छौँ इन्टरफेस भनेको रे नन डिभाइडिङ फेज हैन नन डिभाइडिङ फेजको कुरा गर्छौँ भने नन डिभाइडिङ फेजमा द लङ्गेस्ट फेज इज G1 फेज अनि अब नन डिभाइडिङ फेजमा त M फेज छैन भने M फेज छैन भने द सर्टेस्ट फेज इज इन द इन्टरफेस G2 फेज तर सेल साइकलको कुरा गर्छु है वर्ड्सहरुलाई ध्यान देऊ इन्टरफेस सोध्दाखेरि यो मात्र इन्टरफेसमा नन डिभाइडिङ फेज मात्र कन्सिडर गरिन्छ इन्टरफेसलाई माथि मैले लेखे हैन नन डिभाइडिङ फेजमा के कन्सिडर गर्ने इन्टरफेस मात्र इन्टरफेसमा के आउँछ नन डिभाइडिङ फेजमा G1 S अनि G2 ठीक छ अब यसमा पनि द लंगेस्ट यसमा के हुन्छ रे सबभन्दा बढी टाइम लिने G1 फेज अनि सबभन्दा सर्ट G2 तर सेल साइकलको कुरा गरे सेल साइकलमा के आइरा छ हेर मैले यहाँबाट मात्र क्वेशन सोध्न सक्छ हैन इन्टरफेसबाट मात्र सेल साइकलबाट पनि क्वेशन सोध्छ सेल साइकलमा के आयो डिभाइडिङ फेज पनि आयो नन डिभाइडिङ फेज पनि आयो डिभाइडिङ फेज र नन डिभाइडिङ फेज अब यसमा लंगेस्ट के छ रे G1 फेज हैन अनि सर्टेस्ट M फेज सेल साइकल सोध्यो भने है सेल साइकल सोध्यो भने किनभने सेल साइकल इन्क्लुड्स बोथ नन डिभाइडिङ फेज र डिभाइडिङ फेज बुझ्यो अब बुझ्यो ओके कन्फ्युज नहुनु त्यस्तै हेर एउटा स्पेशल पोइन्ट्स मै दिया होला तिमीहरुको बुकमा G2 is the shortest in the interphase but the shortest phase in the cell cycle is mitotic phase है M phase ठीक छ एउटा लाइन नै लेखिदिया छ ठीक छ ल अब यिनीहरुको डिटेल स्टडी गरौँ है नन डिभाइडिङ फेज को कुरा गरौँ पहिला नन डिभाइडिङ फेज और दैट मीन्स इंटरफेज है इंटरफेजलाई आई सर्ट फर्ममा आई फेज पनि भनिन्छ है आई फेज पनि भनिन्छ यसको अर्को पनि नाम छ अर्को नाम के छ रे रेस्टिङ फेज है रेस्टिङ फेज रेस्ट भइराछ है सेल साइकल डिभाइड भइराछ हैन रेस्ट भइराछ आफुलाई एक्युमुलेट गरिराछ ठीक छ मेटाबोलिक फेज भनिन्छ मतलब मेटाबोलिकली इट इज द मोस्ट एक्टिभ एन्ड मेटाबोलिकली एन्ड फिजियोलोजिकली दुटै मोस्ट एक्टिभ फेज हो है यो मेटाबोलिकली फेज पनि भनिन्छ है मेटाबोलिकली फेज ग्रोथ किन भइराछ ग्रोथ फेज किन भन्यो रे मेटाबोलाइट्सहरु एक्युमुलेट भइराछ हैन ग्रोथ भइराछ मेटाबोलाइट्सहरुको त्यही भएर ग्रोथ फेज भन्यो त्यस्तै प्रिपरेटरी फेज भनिन्छ प्रिपरेटिभ यो त भनिसक्यो प्रिपरेटरी फेज किन भनिन्छ त्यस्तै इन्भिजिबल फेज पनि भनिन्छ यसमा सेल्स नर्मली हेर्छ कि सेल्स हो तर सेल्स भित्र डिभाइड हुन्छ कि हुँदैन भन्ने कुरा केही थाहा हुँदैन एक्युमुलेसन हुने कुरा थाहा हुँदैन है त्यो एकदम इलेक्ट्रोन माइक्रोस्कोप फ्लोरोसेन्ट माइक्रोस्कोप चाहिन्छ हेर्नलाई ठीक छ दिस इज अल्सो नोन एज इन्भिजिबल फेज है ठीक छ ल युजे पनि सोधे पनि दैट मीन्स आई फेज है जे पनि दिए पनि आई फेज हो अब यसमा रेस्टिङ फेज थाहा छ किनभने बिकज न्यूक्लियस डिभाइड भइराछ छैन न्यूक्लियस र साइटोप्लाज्म के भइराछ रे डिभाइड भइराछ छैन त्यही भएर के भन्यो रे रेस्टिङ फेज भन्यो ठीक छ अब यो रेस्टिङ फेज भएर पनि यो के हो फिजियोलोजिकली एन्ड मेटाबोलिकली मोस्ट एक्टिभ फेज हो है दिस इज फिजियोलोजिकली एन्ड मेटाबोलिकली मोस्ट एक्टिभ फेज है साउन्ड आछ फिजियोलोजिकली एन्ड मेटाबोलिकली है मेटाबोलिकली मोस्ट एक्टिभ फेज मेटाबोलिकली के हो रे भन मोस्ट एक्टिभ है एक्टिभ फेज ठीक छ एउटा अझै पोइन्ट भन्न सक्छौ यसको बारेमा इन्टरफेजको बारेमा लंगेस्ट फेज अफ सेल साइकल यो तीनटैलाई के भन्यो रे इन्टरफेज भन्यो अनि जब G1 फेज नै लंगेस्ट फेज छ भने इन्टरफेजलाई पनि लंगेस्ट फेज भन्न मिल्छ जस्तै डिभाइडिङ फेज र नन डिभाइडिङ फेज को कम्पेयर गर्यो भने नन डिभाइडिङ फेज द लंगेस्ट फेज हैन अनि यसको मतलब सेल साइकलमा इट इज द लंगेस्ट फेज कम्पेयर के गर्यो रे डिभाइडिङ फेज एन्ड
नन डिभाइडिङ फेजको कम्पेयर गर्यो भने, नन डिभाइडिङ फेजको कम्पेयर गर्यो भने हैन। ल ठीक छ। के छ ल यति बुझिराख है। अब इन्टरफेजमा पनि के आउँछ रे? इन्टरफेजमा पनि G1 फेज आउँछ। साउन्ड आछ? इन्टरफेजको सब स्टेजेसको कुरा गर्दाखेरि सब स्टेजेसमा के आउँछ रे? G1 फेज। G1 फेजको मतलब हुन्छ ग्याप 1 है। ग्याप 1 और ग्रोथ 1 पनि भनिन्छ है। ग्रोथ 1 पनि भनिन्छ। ठीक छ। और यसलाई के पनि भनिन्छ रे? के पनि भनिन्छ? पोस्ट माइटोटिक है। पोस्ट माइटोटिक फेज पनि भनिन्छ। मतलब माइटोटिक फेज हुनुभन्दा अगाडि पोस्ट माइटोटिक फेज भनिन्छ है। पोस्ट माइटोटिक फेज। त्यस्तै यसलाई प्री डीएनए सिन्थेसिस पनि भनिन्छ है। प्री डीएनए सिन्थेटिक फेज पनि भनिन्छ। प्री डीएनए सिन्थेसिस फेज पनि भनिन्छ है। ठीक छ। यस्तो नाम दिएको छ है। प्री जो नाम यो सबै क्लियर भइहाल्छ। फर्दर स्टडी गर्दा जान्छौ भने यो सबै क्लियर भइहाल्छ है। यो पोस्ट माइटोटिक फेज हैन। जस्तै सेल साइकलको मैले सिक्वेन्सको कुरा गरे नि माथि। जस्तै यो माइटोटिक भइराछ अनि माइटोटिक भन्दा हेर त यहाँ लेखेको छु मैले। माइटोटिक पछि के आइराछ? G1 फेज फेरि आइराछ कि छैन? सिक्वेन्सको कुरा गर्दाखेरि, साइकलको कुरा गर्दाखेरि हैन। अनि माइटोटिक पोस्ट भनेको के हो? पछि। अनि माइटोटिक फेजको के आयो पछि? साउन्ड आछ? आको यहाँ माइटोटिक फेज भइराछ। माइटोटिक फेजको पछाडि के भइराछ रे? यहाँ G1 फेज हेरेछ कि छैन? यो सिक्वेन्स सपोज यो सिक्वेन्सलाई मैले लिए कन्सिडरमा भने माइटोटिक फेज भन्दा पछि के आयो रे? G1 फेज आयो। अनि पोस्ट माइटोटिक फेज त्यही कारणले बन्यो। ठीक छ। पोस्ट भनेको पछि, माइटोटिक फेज भन्दा पछि हुने फेज। ठीक छ। पोस्ट माइटोटिक फेज है। वर्ड्सहरुलाई बुझ्ने हो, सम्झिने हो। बुझ्यो? ल यसको कुरा गर्दाखेरि G1 फेजको कुरा गर्दाखेरि G1 फेजमा के हुन्छ रे? के हुन्छ? दिस इज द इन्टर सबभन्दा अब इन्टरफेजको सबभन्दा लंगेस्ट फेज भयो। लंगेस्ट फेज भयो कि भएन? लंगेस्ट फेज हैन। मतलब लंगेस्ट फेज भयो। यसको मतलब मैक्सिमम ग्रोथ हुने, मैक्सिमम ग्रोथ फेज है। ग्रोथ फेज मैक्सिमम ग्रोथ यसमै हुन्छ है। G1 भन्दा G2 भन्दा सबभन्दा मैक्सिमम ग्रोथ कहाँ हुन्छ रे? मैक्सिमम ग्रोथ है। मैक्स ग्रोथ यसमा हुने हो। मतलब ग्रोथ को मतलब मेटाबोलाइट्सहरु सबभन्दा बढी डिपोजिट हुने कहाँ हो रे? G1 फेजमा हो। ठीक छ। इन्टरफेजमा त हुन्छ। इन्टरफेजको पनि सबभन्दा बढी कहाँ हुने हो? G1 फेज। ठीक छ। ल अब यसमा अरु के हुन्छ पार्ट? अरु सिन्थेसिस अफ आरएनए हुन्छ है। सिन्थेसिस अफ आरएनए। दिस इज भेरी इम्पोर्टेन्ट लाइन है। दिस इज भेरी इम्पोर्टेन्ट पोइन्ट है। ख्याल गर। सिन्थेसिस अफ आरएनए। आरएनए त भयो, तर कुन आरएनए? अल टाइप्स अफ आरएनए है। टी पनि, एम पनि, आर पनि। ठीक छ। अनि सिन्थेसिस अफ आरएनए एन्ड राइबोसोम्स। राइबोसोम्स हुन्छ है। अब राइबोसोम सिन्थेसिस भयो। यसको मतलब के हुनु पर्यो रे? प्रोटिन सिन्थेसिस हुनु पर्यो। ठीक छ। प्रोटिन सिन्थेसिस हुनु पर्यो। ठीक छ। ठीक छ। ल यसको मतलब के हुन्छ रे? नन हिस्टोन प्रोटिन। नन हिस्टोन प्रोटिन जबसम्म भन्छु नि, मतलब हिस्टोन छोडेर सबै प्रोटिन है। नन हिस्टोन प्रोटिन मतलब कुन प्रोटिन रे? हिस्टोन प्रोटिन छोडेर त्यो बाहेक सबै प्रोटिन है। नन हिस्टोन प्रोटिन साउन्ड आछ? नन हिस्टोन प्रोटिन सिन्थेसिस साउन्ड आछ हैन? हेलो हजुर साउन्ड आछ हैन? बोल न, बोल। बीच-बीचमा बोल्ने गर न। आइराछ। ल नन हिस्टोन प्रोटिनको मतलब के भयो रे? हिस्टोन बाहेक सबै प्रोटिन। सबै प्रोटिन सिन्थेसिस अकर्स हुन्छ है।
अब सबै प्रोटिनमा नन स्ट्रक्चरल प्रोटिनमा के आउँछ जस्तै स्ट्रक्चरल प्रोटिन, स्ट्रक्चरल जतिवटा प्रोटिन चाहिन्छ हैन, सेल स्ट्रक्चरल र फंक्सनल प्रोटिन, ठीक छ। ल अब जस्तै हिस्टोन प्रोटिन मैले भने नन हिस्टोन प्रोटिन सिन्थेसिस त भयो, यसमा सिन्थेसाइज नै हुने, कम्प्लिट भइहाल्ने हो सिन्थेसिस भएर, ठीक छ। तर हिस्टोन प्रोटिनको कुरा गर्दाखेरि हिस्टोन प्रोटिन के हुन्छ रे, प्रोटिन सिन्थेसिस हुन स्टार्ट हुन्छ बट इट इज नट कम्प्लिटेड हियर, ठीक छ। बल्कमा चाहिँ बन्ने कहाँ हो रे, एस फेजमा हो, ठीक छ। बट हिस्टोन प्रोटिन के हुन्छ रे, हिस्टोन प्रोटिन सिन्थेसिस के हुन्छ रे, यसमा स्टार्ट हुन्छ है, यसमा के हुन्छ रे, स्टार्टेड हुन्छ। बट यहाँ लेख, बट बल्क मतलब हेभी अमाउन्टमा, बल्क अफ सिन्थेसिस अफ हिस्टोन प्रोटिन, सुनिरहेछौ हजुर, हिस्टोन प्रोटिन अकर्स इन एस फेज है, एस फेजमा मतलब सिन्थेटिक फेजमा है, एस फेजलाई के पनि भनिन्छ रे, सिन्थेटिक फेजमा, ठीक छ। यो प्रोटिन सिन्थेसिसको कुरा भयो। अब प्रोटिन सिन्थेसिस सबै भइरहेछ, सबै प्रोटिन सिन्थेसिस यसमा भयो। यसको मतलब जति पनि इन्जाइम हुन्छ के को लागि रे, के को लागि, डीएनए रेप्लिकेसनको लागि वा आरएनए ट्रान्सलेसनको लागि, ट्रान्सक्रिप्सनको लागि र डीएनए रेप्लिकेसनको लागि त्यो सबै सिन्थेसाइज कहाँ हुन्छ रे, यसमै हुने भयो हैन, सबै प्रोटिन नै सिन्थेसाइज भइरहेछ यसमा भने यसको मतलब इन्जाइम्सहरु फर डीएनए सिन्थेसिस कहाँ हुन्छ रे, कहाँ हुन्छ, बोल्न रे, जीवनमा। यसको मतलब सिन्थेसिस अफ इन्जाइम पनि भयो है, सिन्थेसिस अफ इन्जाइम है, सिन्थेसिस अफ इन्जाइम। तर मेनली कुन इन्जाइम्सलाई हामी कन्सिडर गर्छौं त डीएनए पोलिमरेज अनि आरएनए पोलिमरेज, ठीक छ, आरएनए पोलिमरेज है, आरएनए पोलिमरेज। अब हेर न, डीएनए पोलिमरेज सिन्थेसिस भयो, यहाँ चाहिँ हिस्टोन प्रोटिन सुरु भयो हैन बन्नको लागि हैन, थोरै मात्रामा सुरु स्टार्ट त भयो नि। यसको मतलब के भयो रे, प्रोटिन्सहरु बाँकीको सबै प्रोटिन्सहरु भयो, यसको मतलब के भयो रे, डीएनए पोलिमरेज भयो हैन। यसको मतलब दिस इज द प्रिपरेटरी फेज अफ डीएनए सिन्थेसिस पनि भन्न मिल्छ है, दिस इज द प्रिपरेटरी फेज फर डीएनए सिन्थेसिस। हेर त डीएनए पोलिमरेज भनिरहेछ, हिस्टोन इज अल्सो रिलेटेड टु डीएनए हैन, डीएनए हैन। हेलो सुनिरहेछौ, कन्सेप्ट आइरहेछ कि नै, कसरी जाँदैछ, हेलो हो। अनि के भयो, डीएनए पोलिमरेज भन्यो, हिस्टोन पनि बन्यो, बन्न सुरु भयो। यसको मतलब के भइरहेछ, अब सेल के भयो रे, प्रिपेयर गरिरहेछ आफूले के को लागि, एस फेजको लागि, मतलब सिन्थेसिस फेजको लागि, दैट इज डीएनए सिन्थेसिस फेजको लागि है, प्रिपेरेटरी फेज अफ डीएनए सिन्थेसिस के को लागि रे भन्देऊ, डीएनए सिन्थेसिसको लागि। गुड, डीएनए सिन्थेसिसको लागि, ठीक छ, बुझ्यो अहिलेसम्म? बुझ्यो सर। ओके, ल अब यो एस फेज, जीवन फेज चाहिँ एब्सेन्ट हुन्छ कुनै अर्गानिजममा, जीवन फेज इज एब्सेन्ट हुन्छ। कहाँ एब्सेन्ट हुन्छ भन्दाखेरि दैट लाइक अमिबा, सबभन्दा पहिला अमिबामा हैन, इस्टहरुमा, सर्टेन स्लाइम मोल्ड्सहरुमा यिनीहरु एब्सेन्ट हुन्छ है, जीवन फेज इज एब्सेन्ट इन द अमिबा, स्लाइम मोल्ड्स और इस्ट, ठीक छ। जस्तै यो लाइनबाट के क्वेशन हाल्दिन्छ, यो लाइनबाट दुईटा क्वेशन सोध्न मिल्छ। जस्तै
हिस्टोन प्रोटिन सिन्थेसिस स्टार्ट्स इन भन्यो भन्दाखेरि के लाउने रे के लाउने G1 phase but completes in भन्यो भने or synthesis of histone protein occurs in भन्यो वा completes in भन्यो भन्दाखेरि के लाउने S phase लाउने है योबाट दुईटा क्वेशन सोध्न मिल्यो है यो स्टार्ट बाट मिल्यो र एउटा अकर बाट मिल्यो और कम्प्लिट बाट मिल्यो है ठीक छ कन्सेप्ट आयो सर झुक्याउँछ है यो लाइनबाट क्वेशन झुक्याउँछ है ख्याल गर ल यो हो G1 फेज को कुरा अब S फेज मा हिँड है S फेज मा लाग्छु है इमेजिनेसन गर्ने दिमागमा हो एउटा सेल छ यो सेलमा G1 फेज मा छ G1 फेज मा यो भयो इमेजिनेसन गर्ने सिक्वेन्स पनि बुझ्ने है सिक्वेन्स बुझ्ने अब हेर त मैले भन्दिए सिन्थेसिस अफ इन्जाइम्स भयो हैन प्रिपेरेटरी फेज अफ डीएनए सिन्थेसिस यसको मतलब S फेज मा के हुनु पर्यो रे त्यो भन्दा हैन एउटा फेजबाट अर्को फेजबाट जाँदाखेरि त्यो फेजमा जति पनि प्रिपरेसन हुन्छ नि त्यो प्रिपरेसनको सबै युज हुने काम चाहिँ अर्को फेजमा हुने हो बुझ्यो यसरी बुझ्ने हो ठीक छ जस्तै यहाँ त प्रिपरेसन गर्यो अब नेक्स्ट फेज के हुनु पर्यो सिन्थेसाइज्ड सिन्थेसिस हुनु पर्यो के को डीएनए को किनभने यो फेज भन्दा अगाडि के को सेल प्रिपेयर गर्यो थियो के को प्रिपेयर गरेको थियो डीएनए सिन्थेसिसको लागि हैन इन्जाइम ल्याएको थियो इन्जाइमको सिन्थेसिस सुरु गरेको थियो हिस्टोन प्रोटिनको सिन्थेसिस सुरु गरेको थियो हैन त्यस्तै अरु प्रोटिन पनि चाहिएको हेलिकेज प्रोटिनहरु छ हैन हेलिकेज प्रोटिनहरु छ अनविन्डिङ प्रोटिनहरु छ हैन लाइगेज प्रोटिनहरु पनि त हुन्छ नि हैन इन्जाइम्सहरु सबै चाहिन्छ कि चाहिँदैन डीएनए रेप्लिकेसनको लागि त्यो सबै प्रोटिनहरु सिन्थेसिस कहाँ भयो यो नन हिस्टोन प्रोटिनमा स्ट्रक्चरल प्रोटिन र फंक्सनल प्रोटिनहरुमा हुन्छ बुझ्यो अब के हुन्छ रे एस फेज आउँछ एस फेजमा अब के भयो सिक्वेन्स बुझ्यो सिक्वेन्स यसरी बुझ्दै जाने हो पढ्दाखेरि बुझ्यो दिमागमा राख्दै जाने हो बुझ्यो ल अब के आयो रे एस फेज आयो एस फेजमा के हुन्छ रे भन्देऊ डीएनए सिन्थेसिस हुन्छ भेरी गुड सबभन्दा इम्पोर्टेन्ट डीएनए हिस्टोन प्रोटिन सिन्थेसिस डीएनए सिन्थेसिस हुन्छ अनि हिस्टोन प्रोटिन सिन्थेसाइज अकर्स अर कम्प्लिट्स इन एस फेज है यो दुईटा कुरा याद राख है नन हिस्टोन चाहिँ उतै हुन्छ नन हिस्टोन यहाँ हुन्छ नानु हेर त यहाँ हुन्छ नन हिस्टोन प्रोटिन सिन्थेसिस अकर्स मतलब अकर्सको मतलब कम्प्लिट भइसक्यो है सिन्थेसिस स्टार्ट पनि भयो कम्प्लिट पनि भइसक्यो जीवन फेजमा अनि नन हिस्टोन प्रोटिनमा के भने मैले स्ट्रक्चरल प्रोटिन और फंक्शनल प्रोटिन जति हुन्छ बुझ्यो ध्यान देऊ है लाइन्सहरुलाई ध्यान देऊ ल हैन सर अकर लेख्नु भएको रहेछ अनि एस मैले कन्फ्युज भए एस फेज और डीएनए सिन्थेसिस फेज यसलाई के पनि भनिन्छ रे एस फेज के भन्यो एस को मतलब हुन्छ सिन्थेसिस फेज है सिम्पली सिन्थेसिस जनाउँछ मेनली फर डीएनए है डीएनए सिन्थेसिस फेज DNA synthesis phase or simply you can say synthetic phase है synthetic phase तर मेन फोकस हामीहरुको के सिन्थेसिसमा चोइस हुन्छ रे डीएनए को है ठीक छ ल अब इन्टरफेज को सब स्टेजेस को कुरा गर्छौ भने हैन इन्टरफेज को सब स्टेजेस को कुरा गर्छौ भने के भने थियो इन्टरफेज इज द मेटाबोलिकली मोस्ट एक्टिभ एन्ड फिजियोलोजिकली मोस्ट एक्टिभ पनि हो हैन त्यही भने थियो इन्टरफेजले तर सब स्टेजेस को कुरा गर्दाखेरि सब स्टेजेसहरुमा जस्तै G1 S र G2 यो दुईटा तीनटा फेजलाई सब फेजेस को कुरा गर्यो भने S फेज इज द मोस्ट मेटाबोलिकली मोस्ट एक्टिभ फेज है अब एस फेज इन्टरफेज को अब तीनटा फेज को कुरा गर्दाखेरि तीनटा फेज को कम्पेयर गर्दाखेरि एस फेज इज द मोस्ट मेटाबोलिकली एक्टिभ फेज है ठीक छ बुझ्यो मैले भनेको बोल्न रे बुझ्यो मोस्ट एक्टिभ स्टेज है मोस्ट एक्टिभ स्टेज ठीक छ ल त्यस्तै अब यसमा के हुन्छ रे रेप्लिकेसन हुन्छ है के हुन्छ रे यसमा के हुन्छ रेप्लिकेसन
रेप्लिकेसन अफ डीएनए को रेप्लिकेसन हुन्छ है। ठीक छ ल। अनि हिस्टोन प्रोटिन सिन्थेसिस हुन्छ। हिस्टोन प्रोटिन सिन्थेसिस यो है दुईटा सबभन्दा इम्पोर्टेन्ट है, यही लाइन हो। ठीक छ ल। अब डीएनए पोलिमरेज भयो, इन्जाइम यहाँ सिन्थेसिस भइसक्यो हैन। डीएनए पोलिमरेज अब रेप्लिकेसनलाई हेल्प गर्ने के हुन्छ? डीएनए पोलिमरेज इन्जाइम हुन्छ। ठीक छ ल। यसलाई इन्भिजिबल फेज पनि भनिन्छ है। के पनि फेज भनिन्छ रे? इन्भिजिबल फेज किन भनिन्छ? डीएनए त रेप्लिकेसन हुन्छ, क्रोमोजोम्सहरू बन्छ हिस्टोन प्रोटिनहरूसँग मिलेर, तर भिजिबल हुँदैन है। इन्भिजिबल फेज पनि भनिन्छ है। किन भनिन्छ? क्रोमोजोम चाहिँ भिजिबल हुँदैन है। रेप्लिकेसन भयो डीएनए को, डीएनए ले क्रोमोजोम बनायो हिस्टोन प्रोटिनसँग मिलेर, तर क्रोमोजोम इज नट भिजिबल है। क्रोमोजोम इज सुनिरहेछौ? हेलो ल, साउन्ड आछ नि है? अच्छा ल त्यस्तै यो कुरा भयो हैन। ल अब थाहा छ जब एउटा सेल के हुन्छ एस फेजमा जब आइसक्छ नि, डीएनए रेप्लिकेसन जब भइसक्छ नि हैन, अनि त्यो सेल के हुन्छ रे? त्यो सेल के हुन्छ रे? सेल डिभिजनको लागि इन्टरप्सन हुँदैन। मतलब once the G0 phase is completed, G1 phase is completed, the cell division will be compulsion है। compulsion हुन्छ है। मतलब बुझ्यो? मतलब जब G1 फेजबाट जब सेल S फेजमा जब गइहाल्छ नि, अनि सेल डिभिजन इन्टरप्ट हुँदैन नर्मली, until and unless any toxins are given or poisons are given। मतलब बुझ्यो अब? यस सर। मतलब जीवन फेजमा के हुन्छ? सेल आफूलाई डिसाइड गर्न सक्छ डिभाइड हुनु छ कि छैन। ठीक छ। बट वन्स जीवन फेज कम्प्लिट भयो अनि एस फेजमा सेल गयो भने त्यो सेल अब आफूलाई डिसाइड गर्न सक्दैन कि सेल अब डिभाइड हुने कि नहुने। त्यो अब विदाउट इन्टरप्सन डिभाइड तर्फ जान्छ है। मतलब डिसिजन मेकिङ कहाँ भइराछ? जीवन फेजमा। बुझ्यो? सेल डिभाइड हुन डिसिजन मेकिङ कहाँ भइराछ? जीवनमा है। ठीक छ। मतलब एस फेजमा जब आयो विदाउट इन्टरप्सन द सेल डिभिजन अकर्स। सेल डिभिजनमा केही इन्टरप्सन आउँदैन र सेल डिभिजन अकर हुन्छ है। ठीक छ। एट दिस फेज, यो लाइनको मतलब त्यही हो। एट दिस फेज के हुन्छ रे? A cell can enter into its division, right? Its division without interruption है। केही इन्टरप्सन केही बाध्यता नभइकन त्यो जान सक्छ है सेल डिभिजनमा भनेको मतलब। ठीक छ? यस सर। ओके। अब हेर त मैले यो सेन्ट्रोमेयर भयो, सेन्ट्रोमेयर भन्दा एउटा यहाँ छ एउटा यहाँ छ हैन। अनि यसलाई के भनेको थिएँ मैले? क्रोमेटिड भनेको थिएँ हैन। अनि एउटा क्रोमोजोममा कतिवटा क्रोमेटिड हुन्छ? दुईटा है। यो क्रोमोजोममा सबै भनिदिएको छु है मैले। ठीक छ ल। यति हो एस फेजमा बुझ्नुपर्ने कुरा। जम्मा 4वटा पोइन्ट है, जम्मा 4वटा लाइन। ठीक छ। के छ सोध्नु पर्ने? सर यो क्रोमोजोमको नम्बर छ नि, सेन्ट्रोमियरमा डिसाइड हुने हो? के भन्नु? क्रोमोजोमको नम्बर? क्रोमोजोमको नम्बर छ नि, त्यो सेन्ट्रोमियरको नम्बरले डिसाइड गर्ने हो कि है? हैन, सेन्ट्रोमियरको नम्बर एउटै हुन्छ। त्यो पछि आउँछ नानु, डोन्ट वरी।
सब क्लियर हुन्छ, हतार नगर, म छु यहाँ, डोन्ट वरी। ल अब G2 फेज को कुरा गरौँ है। G2 फेज को कुरा गर्दाखेरि that is gap 2 phase, gap 2 phase or simply growth 2 है। growth 1 भयो त्यो माथि हैन, growth 2 अनि यो पनि के हो रे, प्री माइटोटिक है। हेर है, यही सिक्वेन्समा म बुझाइदिन्छु। प्री माइटोटिक किन भन्यो भन्दाखेरि, ठीक छ, सपोज यही साइकललाई मैले एउटा लिए हैन, ल यही साइकललाई मैले रेफरेन्स लिए भने यहाँ एम फेज छ, एम फेज पछि के आयो रे, G1 फेज आयो, मतलब पोस्ट माइटोटिक G1 लाई भन्यो। एम फेज भन्दा पहिला के आएछ, बोल्न रे, G2 आएको छ, G2 आएको छ भने के भयो, प्री माइटोटिक। माइटोटिक आउनु भन्दा पहिला के छ, प्री छ। प्री माइटोटिक फेज किन भन्यो G2 फेजलाई, बुझ्यो अब? हजुर, ओके, भेरी गुड। ल नत्र फेरि यो सिक्वेन्समा तिमीहरू बुझ्छौ, यहाँ त एम छ, यहाँ पनि एम भन्दा पहिला के आछ, G2 आछ, यहाँ पनि एम भन्दा पहिला के आछ, G2 आछ, यहाँ पनि एम भन्दा पहिला के आयो रे, G2 आयो है, ठीक छ। यो उल्टो होला तिमीहरूलाई, यो उल्टो होला है, एम भन्दा पहिला कसरी आयो भनेर। तर साइकलको कुरा हेर्ने हो हैन, स्ट्रेट लाइनको कुरा नहेर्ने, साइकलको कुरा हेर्ने हो, सर्कलमा हेर्ने हो, बुझ्यो? ल अब यसमा कुरा गर्दाखेरि यसमा के आउँछ रे, भन त यसमा के हुन्छ? अब यसलाई अरु पनि नाम भन्न मिल्छ, जस्तै पोस्ट डीएनए सिन्थेसिस फेज पनि भन्न मिल्छ, पोस्ट डीएनए सिन्थेटिक फेज पनि भन्न मिल्छ, सिन्थेसिस फेज पनि भन्न मिल्यो हैन, मिल्छ कि मिल्दैन? किनभने डीएनए सिन्थेसिस यहाँ भइरा थियो हैन, अनि डीएनए सिन्थेसिस पछि आको फेजलाई के भने रे, पोस्ट डीएनए सिन्थेसिस फेज। ठीक छ, ठीक छ, ठीक छ सर। बोल्दैन यार। ल अब यसमा के हुन्छ भन्दाखेरि, यसमा रेप्लिकेसन अफ डीएनए भइरा थियो। यो डीएनए कहाँ थियो रे, यो डीएनए कहाँ थियो, न्यूक्लियसमा है, न्यूक्लियसको डीएनए भइरा थियो, न्यूक्लियसको डीएनए यहाँ रेप्लिकेट भइरा थियो है, न्यूक्लियर डीएनए। ठीक छ, रेप्लिकेसन अफ डीएनए, रेप्लिकेसन अफ डीएनए नर्मली भन्छु भने दैट इज अफ न्यूक्लियस है, न्यूक्लियसको डीएनए भइरा थियो। अब यसमा के हुन्छ भन्दाखेरि, यसमा साइटोप्लाज्मिक डीएनए रेप्लिकेसन हुन्छ। साइटोप्लाज्मिक डीएनए कहाँ हुन्छ रे, G2 साइटोप्लाज्मिक डीएनए साइटोप्लाज्ममा, माइटोकन्ड्रिया क्लोरोप्लास्टमा है। ल कसले भन्यो रेप्लिकेसन अफ, कसले भन्यो, प्रज्ञाले भन्यो। रेप्लिकेसन अफ साइटोप्लाज्मिक डीएनए। प्रयाग भाइ छ, गइसक्यो? प्रयाग भाइ, रिया प्रयाग भाइ छ? ओके, रेप्लिकेसन अफ साइटोप्लाज्मिक डीएनए अकर्स हुन्छ यसमा। ठीक छ, ल यसलाई चाहिँ ल यसमा अझै एउटा इम्पोर्टेन्ट, सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट के हुन्छ रे, सेन्ट्रियल्स। मैले हिजो सेन्ट्रियल्स पढाएको थिएँ। सेन्ट्रियल्स कहाँ रेप्लिकेट हुन्छ रे, सेन्ट्रियल्स आर डुप्लिकेटेड है, सेन्ट्रियल्स आर डुप्लिकेटेड है, सेन्ट्रियल्स आर डुप्लिकेटेड। हिजो पनि भनेको थिएँ है मैले, हिजो भनेको थिएँ कि भनेको थिएन? बोल न रे, बोल। हेलो, ल अब सेन्ट्रियल्समा के हुन्छ रे, सेन्ट्रियल्सले स्पिन्डल फाइबर बनाउने काम गर्छ हैन, स्पिन्डल फाइबर बनाउने काम गर्छ। स्पिन्डल फाइबर सेन्ट्रियल्समा के हुन्छ, माइक्रोफिलामेन्ट
माइक्रोफिलामेन्ट के गर्छ रे ट्युबुलिन प्रोटिन है ट्युबुलिन प्रोटिन कन्टेन गर्छ कि गर्दैन अनि यो ट्युबुलिन प्रोटिन कहाँ सिन्थेसिस हुन्छ ट्युबुलिन प्रोटिन यसमै सिन्थेसिस हुन्छ है ट्युबुलिन प्रोटिन फर स्पिन्डल एपरेटस है एक्सेप्सन छ है यो ट्युबुलिन प्रोटिन को सिन्थेसिस यहाँ हुन्छ है ट्युबुलिन प्रोटिन को सिन्थेसिस ठीक छ अब जस्तै यो फेजमा अब के को लागि प्रिपेयर हुनु पर्यो सेल रे इन्टरफेज भन्दा निस्केर अब डिभाइडिङ फेजमा जान्छ हैन डिभाइडिङ फेजमा जान्छ अनि रिक्वायर्ड सेल अर्गेनलहरु चाहिँ जति पनि रिक्वायर्ड अर्गेनल्सहरु हुन्छ नि रिक्वायर्ड अर्गेनल्सहरु त्यो सबै सिन्थेसिस कहाँ हुन्छ यही हुन्छ है ठीक छ बुझिराछौ सिन्थेसिस अफ रिक्वायर्ड अर्गेनल्स है रिक्वायर्ड अर्गेनल्स के हुन सक्छ जस्तै साइटोकाइनेसिस को हुनको लागि के चाहियो रे इन्डोप्लाज्मिक रेटिकुलम चाहियो बडीजहरु चाहियो हैन त्यही त बनाउने हो सेल प्लेट फर्मेसन त्यही गर्ने हैन अनि सबै रिक्वायर्ड सेल अर्गेनलहरु कहाँ हुन्छ रे अर्गेनल्सहरु यसमै सिन्थेसिस हुन्छ ठीक छ बुझ्यो बोल न रे बोल बुझ्यो सर ठीक छ जस्तै अब सिन्थेसिस अफ रिक्वायर्ड सेल अर्गेनल त भयो अब जस्तै माइटोकोन्ड्रिया छ नि माइटोकोन्ड्रिया र क्लोरोप्लास्ट मेनली हैन क्लोरोप्लास्ट यिनीहरु लार्ज स्ट्रक्चर हो न्यूक्लियस भन्दा पछिको लार्ज स्ट्रक्चर यिनीहरुले नै हो अब यिनीहरु G2 फेजमा चाहिँ स्टार्ट हुन्छ डिवाइड हुन स्टार्टेड हुन्छ बट अकर्स इन अ कन्टिन्युड अप टु हैन कन्टिन्युड अप टु कहाँ रे कन्टिन्युड अप टु साइटोकाइनेसिस सम्म जान्छ है यिनीहरुको सिन्थेसिस यिनीहरुको सिन्थेसिस साइटोकाइनेसिस सम्म जान्छ ठीक छ किन त्यस्तो सर किन अब किन के भन्नु अब किन सेल्सहरुमा यसरी डिवाइड गर्ने क्रममा हेरे होला साइन्टिस्टहरुले यतिदेखि यतिसम्म गइराछ भने है किन रिजन थाहा छैन है मलाई सरी ल अब यसमा जस्तै एस फेजलाई सपोज तिमीहरु हेर्यो एस फेजलाई पनि हेर्यो G2 फेजलाई पनि हेर्यो G2 फेजमा के हेरिन्छ एउटा ल हिन्ट दिन्छु है एस फेजमा त डीएनए रेप्लिकेसन भयो G2 फेजमा के हेर्नु पर्यो डीएनए हेर्नु पर्यो तर डीएनए कति हेर्छ भन्दाखेरि कुरा गर्छौ भने डबल अमाउन्ट अफ डीएनए हेर्छ ओरिजिनल सेल भन्दा कति हेर्नु पर्यो रे डीएनए यहाँ डबल हेर्नु पर्यो किन हेर्नु पर्यो डिवाइड हुन्छ नि त हो डिवाइड हुन्छ है मतलब 2n सपोज छ क्रोमोजोम 2n क्रोमोजोम छ भने क्रोमोजोम डिवाइड भएर के बन्यो रे 4n बन्यो अब यो फेरि 4n डिवाइड जब माइटोटिक डिभिजन आउँछ नि फेरि 2n मा डिवाइड भएर आधी डीएनए भएर जान्छ अनि एउटा सेलमा 2n डीएनए जान्छ मतलब G2 फेजमा कति अमाउन्ट अफ डीएनए छ डबल अमाउन्ट है दैट इज 4n है यसको मतलब के भयो रे 4n छ यहाँ के छ रे यहाँ के छ कन्टेन्स सबभन्दा इम्पोर्टेन्ट पोइन्ट है कन्टेन्स डबल अमाउन्ट अफ डीएनए डबल अमाउन्ट अफ डीएनए है डीएनए ठीक छ बुझ्यो यो पोइन्ट डबल अमाउन्ट अफ डीएनए त भयो तर के को आधारमा एज कम्पेयर टु ओरिजिनल सेल्स को कम्पेरिजन है ओरिजिनल सेल्स ठीक छ बुझ्यो यो पोइन्ट बुझ्यो सर ओके भेरी गुड एन्ड G2 phase is the shortest phase in the interphase हैन it is shortest phase in the interphase है interphase मा फेरि सेल डिभिजन को सेल साइकल को कुरा गर्छौं भने shortest phase will be M phase very good बुझ्या रहेछ तिमीहरु the shortest phase in interphase है त्यो त shortest phase in interphase
इन्टरफेज है। ठीक छ ल, यति हो बुझ्नुपर्ने कुरा। जम्मा कतिवटा पोइन्ट? 5 वटा। ठीक छ, बुझ्यो यति? बुझ्यो सर। ल ल, जस्तै अब सपोज डीएनए रेप्लिकेसन दियो। डीएनए रेप्लिकेसन अकर्स इन भन्यो। ठीक छ, अकर्स इन जस्तै ए मा दियो एस फेज, बी मा जी1 फेज, सी मा जी2 फेज, डी मा एम फेज। नि के आन्सर लाउँछौ? के आन्सर लाउँछौ? एस फेज। भेरी गुड। अब त्यही यही अप्सन दियो भने हैन, यो डी लाई छोडेर हैन, डी लाई छोडेर के दियो रे? एस एन्ड जी2 फेज दियो भने के आन्सर लाउने रे? डी। भेरी गुड, डी आन्सर लाउने। किनभने यसमा न्युक्लियर डीएनए मात्र भनेछ है। डीएनए रेप्लिकेसन, डीएनए रेप्लिकेसन त के हुन्छ? न्युक्लियर डीएनए रेप्लिकेसन एस फेजमा हुन्छ र साइटोप्लाज्मिक डीएनए रेप्लिकेसन कहाँ भइराछ? हेर त, जी2 मा हुन्छ। जी2 मा हुन्छ। भेरी गुड है, यहाँ कन्फ्युज नहुनु है। बुझ्यो? किन? रिजन बुझ्यो नि है? बुझ्यो। भेरी गुड। ल, त्यस्तै अब एउटा रेस्ट्रिक्टेड पोइन्ट आउँछ। रेस्ट्रिक्सन पोइन्ट अर चेक पोइन्ट। मैले भने नि डिसाइड सेल डिसिजन मेकिङ, सेल डिभिजन डिसिजन मेकिङ फेज आउँछ। सेल डिसिजन मेकिङ फेज आउँछ। कुन फेज आउँछ रे? अब जस्तै मैले भने नि एउटा अझै क्वेशन छ, जस्तै सेल डिभिजन प्रिपेरेटरी फेज कसलाई भनिन्छ? सेल डिभिजन प्रिपेरेटरी फेज जीवनलाई कसरी भनिन्छ नानु? जीवनलाई त एस फेज को लागि प्रिपेयर गरिरहेको थियो हैन? इन्टरफेजलाई हैन, जी2 फेजलाई भन्ने हो। जी2 फेज को लागि हेर त सबै सेल अर्गेनलहरु यहाँ भनेको छैन मैले। सिन्थेसिस रिक्वायर्ड अर्गेनल हैन, ट्युबुलिन प्रोटिनहरु के हुन्छ? स्पिन्डल फाइबर बनाउँछ हैन। स्पिन्डल फाइबर के गर्छ? क्रोमोजोमको सेपरेसन गर्छ, न्युक्लियर डिभिजनमा हेल्प गर्छ, मद्दत गर्छ। मतलब जी2 फेज इज द प्रिपेरेटरी फेज फर सेल डिभिजन है। सेल डिभिजन यहाँ एम फेज को कुरा भइराछ। एम फेज, दिस इज सेल डिभिजन कहाँ हुन्छ? एम फेज। एम फेज को प्रिपरेसन कहाँ हुन्छ? जी2 फेज मा हुन्छ। बुझ्यो? बुझ्यो। ल, सेल डिभिजन नन डिवाइडिङ फेज को कुरा भइराछ। सेल डिभिजन को मतलब डिवाइडिङ फेज है। ठीक छ ल, एउटा अझै पोइन्ट आउँछ, यिनीहरु तिमीहरु हेल्छौ भने एउटा रेस्ट्रिक्टन पोइन्ट आउँछ, और आर पोइन्ट पनि भनिन्छ, और चेक पोइन्ट पनि भनिन्छ, और डिसिजन मेकिङ पोइन्ट पनि भनिन्छ है। डिसिजन मेकिङ पोइन्ट पनि भनिन्छ। यसको मतलब के हुन्छ? यो कहाँ प्रेजेन्ट थियो रे? डिसिजन मेकिङ जीवनमा हैन। मतलब के हुन्छ भन्दाखेरि जुन सेल हैन, जुन सेल जीवन फेजबाट क्रस भइसक्यो, एस फेजमा इन्टर भइसक्यो, जीवन फेजबाट क्रस भइसकेर एस फेजमा इन्टर भइसक्यो भने त्यो सेल हैन, त्यो सेल्सलाई डिभाइड हुन के हुन्छ रे? कम्पल्सन हुन्छ है। कम्पल्सन हुन्छ। त्यो सेल्स अब डिभाइड नर्मली भइहाल्छ until and unless any toxin or any poisons are not given। जस्तै हिजो भनेको थिएँ मैले सेन्ट्रल्स पढाउँदाखेरि कोल्किसिन भनेको थिएँ पोइजन हैन। कोल्किसिनले के गर्छ? स्पिन्डल फाइबर को इन्हिबिसन गर्छ सिन्थेसिसमा। स्पिन्डल फाइबर फर्मेसन को के गर्छ रे? इन्हिबिट गर्छ। अनि यो पोइजन हो। इन्हिबिट जब स्पिन्डल फाइबर बन्दैन भने के हुन्छ? एउटा सेल्समा यो स्पिन्डल फाइबर बन्दैन भने के हुन्छ? यहाँ क्रोमोजोमको सेपरेसन हुँदैन। के हुँदैन रे? क्रोमोजोम्सको सेपरेसन हुँदैन। जब क्रोमोजोम्सको सेपरेसन हुँदैन भने चाहिँ न्युक्लियस के हुन्छ रे? न्युक्लियर डिभाइड हुँदैन। यसको मतलब until and unless any poisons are not given, if a cell passes from G1 phase to S phase, then cell division is the compulsion for that cell। मतलब सेल डिभाइड अब हुनै पर्छ। किन हुन पर्छ?
डिएनए को अमाउन्ट अब बढेर जान्छ हैन डिएनए को बल्क बढेर जान्छ कि जाँदैन जान्छ हो अनि सेल डिभिजन हुनुको मेन मोटो के थियो रे एउटा डिएनए न्यूक्लियस र साइटोप्लाज्मको बल्कलाई मेन्टेन गर्ने हैन जब डिएनए बढेर जान्छ भने न्यूक्लियर साइज बढेर जान्छ यसको मतलब न्यूक्लियर साइज बढ्नु हुँदैन सेलमा नर्मलमा कति हुनु पर्यो 1:3 हुनु पर्यो हैन 1:3 अर 1:4 हुनै पर्यो अब डिएनए बढेर जान्छ भने यो चाहिँ कम भइरहेछ आइदर 1:1 आउँछ अर 1:2 आउँछ जति पनि आउन सक्छ भने यो चाहिँ यस्तै सेल मास्न सक्दैन है त्यो सेल एकदम हेजर्डस है हाम्रो बडीको लागि कुनै पनि अर्गानिजमको लागि हेजर्डस भएर जान्छ है क्यान्सर दिन्छ पछि बुझ्यो सो रेस्ट्रिक्टेड पोइन्ट आउँछ मतलब दैट इज रेस्ट्रिक्सन पोइन्ट आउँछ है मतलब के हो रे मतलब के हो रेस्ट्रिक्सन पोइन्ट आयो है रेस्ट्रिक्सन पोइन्ट और यसलाई आर पोइन्ट पनि भनिन्छ आर पोइन्ट दैट इज अल्सो रेस्ट्रिक्सन पोइन्ट आर सर्ट फर्म हो आर को रेस्ट्रिक्सन सर्ट भयो है ल त्यस्तै चेक पोइन्ट आउँछ चेक गरिराछ अ डिसिजन मेकिङ फेज पनि भनिन्छ है डिसिजन मेकिङ फेज ठीक छ ल यो कहाँ हुन्छ रे जीवन फेजमा भयो ठीक छ जीवन फेजमा आयो वन्स द सेल जीवन फेजबाट एस फेजमा गयो भने के हुन्छ रे सेल डिभिजन के हुन्छ रे कम्पल्सन हुन्छ है सेल डिभिजन इज कम्पल्सन मतलब सेल डिभिजन हुनै पर्छ भनेर कम्पल्सन यति मात्र बुझ्नु पर्ने कुरा ठीक छ ल बोल न रे बोल तिमीहरु कसरी डाक्टर बन्छ यार कम्युनिकेसन स्किल तिमीहरुमा हुँदैन कम्युनिकेसन स्किल छैन तिमीहरुमा बोल्नु पर्यो नि यार म बाघ हो खाइदिन्छु तिमीहरुलाई रङ भ पनि केही छैन सिक्ने टाइम हो यो दिस इज द लर्निङ स्टेज तिमीहरु सबै कुरा थाहा भएको भए किन स्कुल जानु पर्थ्यो किन कलेज जानु पर्थ्यो बोल्ने बुझ्यो हिजो यति बोल्ने मान्छे भएर हिजो खाएर आएको म प्र्याक्टिकलमा पेशेन्टहरुसँग बोलिरहेको थिएन टिचरले गाली गरिदियो अनि तिमीहरुको के हुन्छ तिमीहरुलाई त रुवाएर पठाइदिन्छ यार ल त्यस्तै एउटा अझै फेज आउँछ दैट इज जी नट फेज है जी नट फेज आउँछ अर यसलाई क्वेसेन्ट सेन्टर पनि भनिन्छ क्वेसेन्ट स्टेज और क्वेसेन्ट सेन्टर पनि भन्छ क्वेसेन्ट सेन्टर मन कहाँ हुन्छ रुट क्यापमा हेरिन्छ है कहाँ हेर्छौ मनले कहाँ हेर्छौ रुट क्यापमा हेर्छौ क्वाइट स्टेज भनेको चुप लागेर बस्ने है लुकेर हाइड एन्ड सिक खेल्छ के यो सेल डिभिजनमा ल यसलाई के भनिन्छ रे दिस स्टेज इज नोन एज हैन दिस सपोज हैन मैले के भनेको थिएँ प्लान्ट टिस्यु पढाउँदाखेरि के भने पर्मानेन्ट सेल बन्यो हैन पर्मानेन्ट टिस्यु बन्यो हैन अनि यो पर्मानेन्ट टिस्यु अब के भएर डिडिफरेन्सिएसन भएर जान्छ डिडिफरेन्सिएसनको मतलब इट गेन्स द स्टेज अफ मेरिस्टेमेटिक हैन डिभाइडिङ स्टेजमा के जान्छ रे जान्छ हैन डिफरेन्सिएसनको मतलब त्यही बनिएको थियो हैन याद छ हो सर पर्मानेन्ट टिस्यु भनेको होली मेच्युर्ड सेल यो फुली मेच्युर्ड सेल हैन इन्जुर्ड हुँदाखेरि हैन अब के हुँदाखेरि यो डिफरेन्सिएट भएर जान्छ अनि यो चाहिँ डिभाइड हुने हो फेरि डिभाइड हुने हो बुझ्यो अनि यही पर्मानेन्ट टिस्यु केमा भएको हुन्छ रे जी नट फेजमा स्टोर भएर बसेको हुन्छ क्वेसेन्ट स्टेजमा और क्वाइट स्टेजमा भएर हुन्छ यसको मतलब दिस सेल्स आर एरेस्टेड बीचमा हैन बीचमा चाहिँ एरेस्ट भएर बसेको हुन्छ अब कुन स्टेजमा एरेस्ट भएर बसेको हुन्छ जस्तै जी नट फेजमा जब सेल हुन्छ नि अनि जी नट फेजबाट सिधै जीवन फेजबाट के हुन्छ रे जी नट फेजमा सेल हुन्छ अब यहाँ डिसिजन मेकिङ प्रोसेस भइराछ भने सेल यो भन्दा
एस फेजमा जानु भएन, एस फेजमा गयो भने के भइदिन्छ रे, कम्पल्सन भइदिन्छ सेल्सलाई डिभाइड हुने। तर यही जी नट फेजबाट डाइरेक्ट एस फेजमा नगएर जी नट फेजमा गइदिन्छ सेल भने त्यहाँ सेल गएर एरेस्ट भयो। एरेस्ट अफ यहाँ जी नट फेजमा के भयो रे, एरेस्ट अफ सेल साइकल। सेल साइकल एरेस्ट भयो यहाँ हैन, सेल साइकल अर सेल डिभिजन एरेस्ट भयो। सेल साइकल भन्नुपर्छ किनभने जी नट फेजमा छ, नन डिभाइडिङ फेजमा छ हैन, अनि सेल साइकल के कुरा गर्नुपर्छ है। ल बुझ्यो बुझ्यो, फेरि बोल्दैन यार, बुझ्यो कि बुझेन कि फेरि भनिदिनु पर्छ, के छ हालत स्थिति भन्नुस् न हजुर। एकचोटि भनिदिनु न। हो त यस्तै भन्नु पर्यो नि, भनिदिन्छु। के हुन्छ भन्दाखेरि जस्तै सपोज सेल जी नट स्टेजमा छ, ठीक छ। अब जी नट स्टेजबाट सेल निक्लेर एस फेजमा गयो। एस फेजमा गयो भने के भयो, सेल डिभिजन हुन कम्पल्सन भयो, सेल डिभिजन हुनै पर्यो। तर यो सेल्स केही सेल्सहरू हैन, अब घाउ लाग्यो बडीमा, सपोज घाउ लाग्यो भने के हुन्छ, घाउको वरिपरि पर्मानेन्ट सेल हुन्छ। अब त्यही पर्मानेन्ट सेल्सहरू डिडिफरेन्सिएसन भएर जान्छ। डिडिफरेन्सिएसनको मतलब डिभाइडिङ हैन, मेच्युर्ड सेल्स डिभाइडिङ स्टेजमा जान्छ हैन, मेरिस्टेमेटिक स्टेजमा जान्छ। प्लान्टको कुरा गर्छौ भने मेरिस्टेमेटिक स्टेजमा जान्छ। मेरिस्टेमेटिक स्टेज मेरिस्टेमेटिक टिस्यु आर डिभाइडिङ टिस्यु हैन, अनि त्यो स्टेजमा जान्छ। यसको मतलब जी नटबाट सेल जी नट फेजबाट एस फेजमा जानु भएन सेल हैन, एस फेजमा गयो भने सेल डिभाइड त्यति बेला नै भइहाल्छ। अब यही जी नटबाट सेल एस्केप भएर के भइदिन्छ, जी नट फेजमा गइहाल्छ भने सेल एरेस्ट भइहाल्छ। सेल के भइहाल्छ रे, जी नट फेज भइसक्यो। जी नट फेज भइसकेपछि पनि के हुन्छ रे, सेल चाहिँ के भइन्छ रे, एरेस्ट भइदिन्छ सेल साइकलको लागि। सेल साइकलमा के भयो रे, सेल एरेस्ट भयो। बुझ्यो यति। अब यही जस्तै हैन, रुटमा सपोज जस्तै बिरुवाको प्लान्टलाई एउटा उखाल्छौ हैन, माटोबाट उखाल्छौ भने सपोज रुट इन्जुरी भयो। रुट इन्जुरी भयो भने सपोज जी नटको जुन सेल्सहरू छ नि, जी नटको सेल्सहरू सपोज इन्जर्ड भयो छैन, यिनीहरू छ त्यसमा भने त्यो बाँकी इन्जर्ड भएको रुट्स चाहिँ के गर्छ रे, फेरि डेभलप हुन्छ। तर जी नट भएको सेल्स जहाँ छ नि त्यही इन्जर्ड भयो भने, त्यही प्लान्टबाट छुट्यो भने त्यो रुट फेरि रिजेनरेट हुन सक्दैन है, किनभने सेल डिभिजन पोसिबल हुँदैन। बुझ्यो भनेको मतलब, बुझ्यो भनेको मतलब, बुझ्यो मतलब दिस इज द अरेस्ट अफ सेल साइकल, बट जी नट इज द पार्ट अफ सेल डिभिजन है। जी नट इज द पार्ट अफ सेल साइकल है। जी नट इज द पार्ट अफ सेल साइकल, यो सेल साइकलकै पार्ट हो, बट एरेस्ट भएको पार्ट हो है, एरेस्ट भएको पार्ट हो, साइलेन्ट पार्ट हो है, क्वाइट स्टेज। ठीक छ, बुझ्यो यति। अब यो कहाँ हेरिन्छ भन्दाखेरि जी नट फेज इज सिन इन द कहाँ फेजमा हेरिन्छ भन्दाखेरि स्केलेटल मसलमा। स्केलेटल मसल्समा के हुन्छ रे, स्केलेटल मसल्समा हेरिन्छ। त्यो स्केलेटल मसल्स धेरै डिभाइडिङ सेल्स हुँदैन, तर केही सर्टेन मात्र भयो भने, इन्जुरी भयो भने त्यो रेप्लिकेट हुन्छ। जस्तै सपोज बडी बिल्डरहरू छ हैन, सपोज म जिम गर्छु हैन, जिम गर्छु भने त्यहाँ के हुन्छ, मसल्स फाइबरहरू एउटा बल्क अफ मसल्सहरू इन्क्रिज भएर जान्छ। एउटा फाइबरको मास इन्क्रिज भएर जाने हो। अरू यो अब फेरि के हुन्छ अरे, यो मसल्स फेरि मसल फाइबर ब्रेक भएर पनि रिजेनरेट गर्ने काम गर्छ। द्याट इज हाइपरट्रोफी। सेल्सको बल्क बढेर पनि जान सक्छ, वा सेल कुनै इन्जुरी भयो भने पनि त्यो रिजेनरेट गर्ने पनि सक्छ है। ठीक छ, ठीक छ। अब यही सेल, अब जी नट फेज के हुन्छ, जी नट फेज अकर्डिङ टु निड हैन, निड के गर्छ रे, फेरि एस फेजमा इन्टर हुन्छ। एस फेजमा इन्टर हुन्छ अनि फेरि सेल साइकल कन्टिन्यू हुन्छ। बुझ्यो? यो कहाँ हेर्छ भन्दाखेरि जी नट फेज इज सीन इन द स्केलेटल मसल। बुझ्यो कि बुझेन भन्न रे कि हेलो हेलो जी नटलाई किन त सिक्वेन्समा नराखेको? के सिक्वेन्समा नराखेको?
केलाई जिनटलाई जिनटलाई राखिँदैन, सेल एरेस्ट भइरहेछ है, सेल एक्जिट हुन्छ है, एक्जिट हुन्छ, सेल साइकल भन्दा एक्जिट हुन्छ है, एक्जिट हुन्छ। सबै सेल जिनट फेजबाट पास गर्यो भने त्यो त सबै एरेस्ट भइहाल्यो नि सेल डिभिजन। अब यो जिनट फेज होइन, जिनट फेज लङ टर्मको लागि पनि हुन्छ। जस्तै जिनट फेज भयो होइन, अब के हुन्छ स्केलेटल मसल के हुन्छ, स्केलेटल मसल नियरली अबाउट 6 इयर्समा चाइल्डमा सबै डेभलप भइसकेको हुन्छ। अब कुनै स्केलेटल मसल छ, जब सपोज 6 इयर्समा छौ तिमी, 6 इयर्समा वा नर्भ सेल्स नै मान, नर्भ सेल्समा सबै के हुन्छ रे 6 इयर्समा सबै ग्रोथ भइसकेको हुन्छ। 90% अफ नर्भ सेल्स आर सबै मेच्योर भइसकेको 6 इयर्समा। अब सपोज नर्भ सेल्स चाहिँ कुनै ड्यामेज भयो होइन, अब नर्भ सेल्सको पनि ड्यामेज छ है, प्राइमरी ड्यामेज, सेकेन्डरी, टर्सरी ड्यामेज छ। टर्सरी होइन, यो स्टेज अफ ड्यामेज हो, तिमीहरू एमबिबिएसमा पढ्यौ छोड्देऊ होइन। सपोज प्राइमरी स्टेजेस ड्यामेज छ होइन, नर्भमा प्राइमरी स्टेजेस आएर ड्यामेज छ भने यो चाहिँ रिगेन गर्न सक्छ नर्भ सेल। त्यो रिगेन गर्नको लागि अब 6 इयर्समा नै जिनट फेजमा नर्भ सेल बसेन भने होइन, कुनै पनि लाइफ स्टेजमा तिमीहरूको इन्जुरी भयो भने, सपोज प्राइमरी इन्जुरी, सपोज 10 वर्ष पछि नै भयो, 16 वर्षको उमेरमा भयो, 32 वर्षको उमेरमा भयो, 40 वर्षको उमेरमा भयो भने त्यो यो सबै इन्जुरीको लागि कसरी हुन्छ, क्योर कसरी हुन्छ, यही जिनट भएको पार्टले चाहिँ अब यस फेजमा आउँछ अनि यस फेजमा आएर इन्जुरीहरूलाई क्योर गर्ने काम गर्छ। बुझ्यो? अब सबै सेल्स नै जिनट फेजमा गइदियो भने, सेल साइकलकै पार्ट बन्यो भने सबै सेल त एरेस्ट भइहाल्यो। अब यो एरेस्ट भइसकेपछि अब यो कब डिभाइड हुने हो, यो 10 वर्षपछि पनि हुन सक्छ, 40 वर्षपछि पनि हुन सक्छ। 40 वर्ष बडीले वेट गर्छ कि 40 वर्षपछि सेल बन्छ अनि मात्रामा काम गर्छु। आरबिसी 120 डेजमा मरिरहेछ भने अब 120 डेजमा सबै आरबिसी मरेर गयो होइन, सपोज 1 लिटर आरबिसी 120 डेजमा मर्यो अनि जिनट फेजको आरबिसीहरू भनिरहेछ होइन, म त 10 वर्षपछि अब सिन्थेसाइज बन्छु अनि फेरि नेक्स्ट 20 डेजमा फेरि 1 लिटर अझै मरिहाल्छ अनि यस्तै मर्दै गयो भने त्यो त मान्छे नै मरेर गइहाल्छ। अनि यो 10 वर्षपछि के डिभाइड हुन्छ, अब डिभाइड भएर के काम छ यसको, बुझ्यो? बडीको निडको हिसाबले जिनट फेजमा सेल जान्छ र जिनट फेजबाट फेरि सेल निस्केर फेरि सेल साइकलमा आउँछ। बुझ्यो अब? हजुर। ल अब यो कहाँ पाउँछ भन्दाखेरि दिस इज फाउन्ड इन द स्केलेटल मसल। स्केलेटल मसल्सको सेल्सहरू नर्भ सेल्सहरू अनि आरबिसीहरू यिनीहरू जिनट फेजमा जान्छ है, यिनीहरू मोस्टली इन द एनिमलमा है, ठिक छ, ह्युमनमा। ठिक छ, बुझ्यो? यतिसम्म बुझ्यो कि बुझेन? कि ना बोल्न रे, 9 बजेदेखि क्लास छ मेरो, लेट नगर बाबुहरू। बुझ्यो सर। ल हस्, थ्याङ्क यू है, यतिसम्म राखौँ आज। ल केही क्युरी छ भने यु क्यान भाइबर मी है, त मेडेक नेपालको ग्रुपमा छु, यु क्यान भाइबर मी। हुन्छ। ल, हेभ अ नाइस डे। हस् सर, थ्याङ्क यू।